नमस्कार सबैमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। केही दिन अगाडि हामीले सेट 1 र सेट 2 राखेका थियौँ सुदूरपश्चिम विशेष, र आज हामी ऱ्यापिड फायर 500 भन्दा पनि बढी ऱ्यापिड फायर प्रश्नहरू राखेका छौँ। र यो पाठ्यक्रम अनुसार नै चाहिँ यसमा स्थानीय सरकार सञ्चालन ऐन 2074, निजामती सेवा ऐन, नेपालको संविधान, राष्ट्रिय कृषि नीति 2061 अनि त्यस्तै सुदूरपश्चिम प्रदेशमा रहेका नीति ऐनहरू समावेश गरेका छौँ र सत्य तथ्य प्रश्नहरूलाई समेट्ने कोसिस गरेका छौँ। र हामीले योभन्दा अगाडि राखेका प्रश्न मोडल सेटहरू हेर्नु भएको छैन भने तल लिङ्क दिएको छु। हाम्रो फेसबुक पेजको लिङ्क पनि तल राखिदिएको छु र हाम्रो व्हाट्सएप ग्रुप र फेसबुक ग्रुपको पनि तल लिङ्क राखिदिएको छु, त्यसमा पनि जोडिन सक्नुहुनेछ। अब नयाँ साथीहरू जोडिनु भएको छ भने नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ तल कमेन्ट गरी अवश्य भन्नु होला। दैनिक रूपमा हाम्रो फेसबुक पेजमा पनि प्रश्नहरू छलफल हुनुको साथै व्हाट्सएप ग्रुपमा पनि हाम्रो प्रश्नहरूको छलफल हुने गरेको छ। अब केही अबेला नगरी पहिला हामी पछिल्लो सेटको केही क्वेसनहरू हेरौँ जसमा केही त्रुटिहरू देखिएका थिए। यसमा पहिलो सेटको 5औं क्वेसनमा प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 2079 भएको थियो। त्यो चाहिँ 78 हो। कृषि डायरीमा पनि 79 दिएको छ र विभिन्न प्रकाशकहरूको बुकमा पनि 79 दिएको छ। तर होइन, प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 को मापदण्ड अनुसार गोठे मलमा जम्मा नाइट्रोजन न्यूनतम कति % हुनुपर्ने व्यवस्था रहेको छ। यसको एन्सर चाहिँ 1% नै हो। तर यसमा के रङ भएको थियो भन्दाखेरि प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 साल हो। त्यस्तै सेट 2 को पहिलो प्रश्न थियो निजामती कर्मचारीले सञ्चित गर्न सक्ने विधा तलका मध्ये कुन हो। हामीले अप्सन राखेका थियौँ पछिल्लो सेटमा पर्व विधा, क्रिया विधा, त्यसपछि घर विधा, यसमा चाहिँ हामीले सच्याएका छौँ। त्यसमा चाहिँ हामीले बिरामी विधा पनि राखेका थियौँ। तर यसको यो अप्सन अनुसार अप्सनमा चाहिँ बिरामी विधा हुँदैन। एउटा कि त बिरामी विधा हुन्छ कि त घर विधा हुन्छ। त्यसैले हामीले घर विधा राखेका थियौँ अप्सनमा। अहिले यसको एन्सर चाहिँ घर विधा। तपाईँको घर विधा 180 दिनसम्म सञ्चित गर्न सकिन्छ भने बिरामी विधा तपाईँको जति पनि सञ्चित गर्न सकिन्छ, त्यो ध्यान दिनु होला। यो एउटा त्रुटि थियो। त्यसपछि अर्को प्रश्नको थियो 19 नम्बरको प्रश्न सेट 2 को है, मोडल सेट 2 को 19 नम्बरको प्रश्न। सबैभन्दा धेरै मह उत्पादन हुने मौरी कुन हो? ए सेरेना मौरी, बी मेलिफेरा मौरी, सी कठ्यौरी मौरी र डी भिर मौरी। यसको सही उत्तर रहेको छ भिर मौरी। त्यसमा हामीले मेलिफेरा मौरी विकासे मौरीमा लगाएका थियौँ भने त्यो अलिकति मिस्टेक भएको छ। हतारमा गर्दाखेरि तपाईँको अलिकति मिस्टेक तलमाथि पर्न गएको थियो, त्यसैले यो सच्याइएको छ। त्यसपछि अर्को सेट 2 को प्रश्न थियो 26 नम्बरमा काट्ने चपाउने मुखाकृत भएका किराहरूको नियन्त्रणको लागि तलका मध्ये कुन विषादी उपयुक्त हुन्छ? सम्पर्क विषादी, आन्तरिक विषादी, दैहिक विषादी र माथिका सबै। यसको सही उत्तर रहेको छ आन्तरिक विषादी। त्यसमा तपाईँको त्यो भिडियो बनाउने बेला दैहिक विषादीमा हाइलाइट गरिएको थियो र भन्ने बेला पनि त्यही गल्ती भएछ, माफ गर्नु होला। अब त्यस्तै अब यी रहेका थिए त्रुटिहरू जसलाई हामीले फेरि पनि त्यो भिडियो मार्फत नै तपाईँहरूको माझ ल्याइदियौँ। अब हामी मेन आफ्नो विषयतर्फ राखौँ। 500+ ऱ्यापिड फायर क्वेसन एन्सर सिरिज। अब यो के हो भन्दाखेरि तपाईँको जस्तो क्वेसनहरू हुन्छ नि, जस्तै बहुआयामी गरिबी कति छ, त्यो सत्य तथ्य कि त्यस्तो अप्सन जे भए पनि तपाईँको केही फरक नपर्ने त्यस्ता प्रश्नहरूलाई यहाँ समेट्ने कोसिस गरेका छौँ। र स्थानीय सरकार सञ्चालन ऐन, नेपालको संविधान 2072 मा कृषि सम्बन्धी व्यवस्था, ती प्रश्नहरूलाई समेट्ने कोसिस गरेका छौँ। र सुदूरपश्चिम प्रदेशमा रहेका उत्पादन र त्यसको योगदान के कति छ र ऐनहरूलाई पनि समेट्ने कोसिस गरेको छु। आशा छ सबै प्रश्नहरू समेट्ने कोसिस गरेको छु। र केही छुटपुट भएमा हाम्रो व्हाट्सएप ग्रुपमा छलफल हुन्छ नि। तपाईँ केही प्रश्नहरू सोध्न मन लागेमा व्हाट्सएप गर्न सक्नुहुन्छ। व्हाट्सएप नम्बर दिएको छु मैले, र हाम्रो व्हाट्सएपमा जोडिन सक्नुहुन्छ। र हाम्रो फेसबुक पेजको नाम पनि माथि ललित कुमार तिवारी भनिएको छ, त्यसमा पनि जोडिन सक्नुहुनेछ। अब ढिला सुस्ती नगरिकन लागौ प्रश्नहरूतर्फ। हाम्रो पहिलो प्रश्न रहेको छ अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मे 22। मे 22 मा अन्तर्राष्ट्रिय जैविक विविधता दिवस मनाइन्छ। र अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2023 को नारा भनेको फ्रम एग्रिमेन्ट टु एक्सन बिल्ड ब्याक बायोडाइभर्सिटी हो। हालसालै मे 22 मा मनाएको जैविक विविधता 2023 सन् 2000 यो वर्षको नारा चाहिँ फ्रम एग्रिमेन्ट टु एक्सन बिल्ड ब्याक बायोडाइभर्सिटी रहेको छ। अर्को प्रश्न रहेको छ नेपालमा हाल बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति %? हाल यसको सूचकहरूको विभिन्न हालको अवस्था मैले एउटा PDF बनाएर पेजमा पनि राखेको छु र ग्रुपमा पनि तपाईँहरूलाई दिएको छु। र कसैले पाउनु भएको छैन भने सम्पर्क गर्न सक्नुहुनेछ। नेपालमा हाल बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति % रहेको छ? यसको सही उत्तर रहेको छ 17.4%। यो आर्थिक सर्वेक्षण अनुसार कृषि विकास रणनीतिको कुल खर्चमध्ये कति % खाद्य तथा पोषण सुरक्षा कार्यक्रमको लागि छुट्याएको छ? यसको सही उत्तर रहेको 6%। खाद्य तथा पोषण सुरक्षा कार्यक्रम भनेको खास महत्त्व कार्यक्रम अन्तर्गत पर्छ, जसलाई हामीले फ्ल्यागसिप प्रोग्राम पनि भन्ने गर्दछौँ।
सुदूरपश्चिम प्रदेशको भीमदत्त उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम सञ्चालन कार्यविधि कहिले जारी भएको हो? यसको सही उत्तर रहेको छ विक्रमसम्म 2078 साल। कृषि विकास रणनीतिले प्राङ्गारिक पदार्थ कति % पुर्याउने दीर्घकालीन लक्ष्य लिएको छ? एउटा हुन्छ अल्पकालीन लक्ष्य 5 वर्षको, मध्यकालीन लक्ष्य 10 वर्षको र दीर्घकालीन लक्ष्य 20 वर्षको। त्यस्तै दीर्घकालीन लक्ष्य कति पुर्याउने लक्ष्य लिएको छ त? यसको सही उत्तर रहेको छ 4%। नेपालमा हाल निर्जीवन बिमा गर्ने कम्पनीहरू कति रहेका छन्? हालको तथ्याङ्क अनुसार 14 वटा निर्जीवन बिमा गर्ने कम्पनीहरू रहेका छन्। अब अर्को प्रश्न हेरौँ, ध्यान दिएर सुन्नुहोला। सुदूरपश्चिम प्रदेशको भीमदत्त उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम सञ्चालन कार्यविधि 2078 अनुसार प्रदेश स्तरमा जिल्ला स्तरमा होइन, जिल्ला स्तरको छुट्टै हुन्छ, प्रदेश स्तरको छुट्टै हुन्छ। प्रदेश स्तरमा कार्यक्रम कार्यान्वयन तथा व्यवस्थापन समिति कति सदस्यको रहने प्रावधान रहेको छ? यसको सही उत्तर रहेको छ 7 सदस्य। त्यस्तै त्यही कार्यविधि अनुसार प्रदेश स्तरमा कार्यक्रम कार्यान्वयन तथा व्यवस्थापन समितिको संयोजक, त्यो समिति हुन्छ नि जुन 7 सदस्य समिति छ त्यसको संयोजक को रहने प्रावधान रहेको छ भन्दाखेरि सचिव, जुन कृषि सचिव हुन्छ नि, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सुदूरपश्चिम प्रदेशको कृषि सचिव हुन्छ, कृषि हेर्ने सचिव हुन्छ, या भनौँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिव हुन्छ है। अर्को प्रश्न रहेको छ, त्यही प्रश्नलाई मोडिफाई गरिएको छ। सुदूरपश्चिम प्रदेशको भीमदत्त उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम सञ्चालन कार्यविधि 2078 अनुसार प्रदेश स्तरमा कार्यक्रम कार्यान्वयन तथा व्यवस्थापन समितिको सदस्य सचिव को रहने प्रावधान छ भने सदस्य सचिव चाहिँ को रहने प्रावधान छ त? प्रमुख कृषि विकास निर्देशनालय प्रमुख रहने व्यवस्था छ है। ध्यान दिनुहोला, त्यसमा समितिमा 7 सदस्य समिति, संयोजक को त? कृषि सचिव कृषि मन्त्रालयको सचिव, त्यस्तै तपाईँको अर्को थियो तपाईँको सदस्य सचिव भनेको प्रमुख कृषि विकास निर्देशनालय। यस्ता समितिहरूको सदस्य सचिव र संयोजकहरू याद गर्नुहोला। कृषि विकास रणनीतिले प्राङ्गारिक पदार्थ कति % पुर्याउने मध्यकालीन भनेको 10 वर्ष भनेको 2015 सालमा सुरु भएको 2025 सालसम्म, तपाईँलाई साल पनि दिन सक्छ। मध्यकालीन लक्ष्य नभएर भनेर कृषि विकास रणनीतिले प्राङ्गारिक पदार्थ 2025 सम्म कति पुर्याउने लक्ष्य लिएको छ भनेर भन्यो भने यसको सही उत्तर रहेको छ 3.92%, 3.92% है। अर्को प्रश्न रहेको छ, कृषि विकास रणनीतिको कुल खर्चमध्ये कति % मूल्य श्रृङ्खला विकास कार्यक्रमको लागि छुट्याएको छ? यो पनि खास महत्त्वको कार्यक्रम फ्ल्यागसिप प्रोग्राम अन्तर्गत पर्दछ। यसको सही उत्तर रहेको छ 14%। सुदूरपश्चिम प्रदेशको भीमदत्त फेरि पुरस्कारको कुरा गर्दाखेरि भीमदत्त उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम सञ्चालन कार्यविधि 2078, यो कार्यविधि कहिले आएको सोध्यो भने 2078 अनुसार जिल्ला स्तर, अघि प्रदेश स्तर थियो भने अहिले जिल्ला स्तरमा कार्यक्रम कार्यान्वयन तथा व्यवस्थापन समितिको सदस्य सचिव को रहने प्रावधान रहेको छ? यसको सही उत्तर रहेको छ प्रमुख। कृषि ज्ञान केन्द्रको प्रमुख चाहिँ जिल्ला स्तरीयको सदस्य सचिव हुन्छ है, त्यो समितिको है, त्यो जिल्ला स्तर कार्यक्रम कार्यान्वयन तथा व्यवस्थापन समितिको सदस्य सचिव भनेको कृषि ज्ञान केन्द्र हुन्छ, प्रमुख कृषि ज्ञान केन्द्रको प्रमुख हुन्छन् है। त्यसपछि सुदूरपश्चिम प्रदेशको फेरि सेममा जिल्ला स्तर कार्यक्रम, त्यही समितिको तपाईँको संयोजक को रहने व्यवस्था छ त? जिल्ला स्तर कार्यक्रम कार्यान्वयन तथा व्यवस्थापन समितिको संयोजक को रहने व्यवस्था छ? यसरी मैले प्रश्न किन बनाएर दिएको भन्दाखेरि तपाईँलाई यसरी प्रश्न बनाएर दिन सक्छन् भनेर मात्रै राखिदिएको। तपाईँले अब जस्तै जिल्ला स्तरको संयोजक भनेको तपाईँको जिल्ला समन्वय समिति प्रमुख हुन्छ वा निजले तोकेको व्यक्ति है। जिल्ला समन्वय समिति जिससको जुन हाल नेपालमा 77 वटा जिसस हुन्छ, हरेक जिल्लामा एकवटा जिल्ला समन्वय समिति हुन्छ, त्यसको प्रमुख वा निजले तोकेको व्यक्ति चाहिँ जिल्ला स्तरमा कार्यक्रम कार्यान्वयन तथा जिल्ला स्तरका कार्यक्रम कार्यान्वयन तथा व्यवस्थापन समिति कुन चाहिँ कार्यक्रमको त? सुदूरपश्चिम प्रदेशको भीमदत्त उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम सञ्चालन कार्यक्रमको है, त्यो कार्यक्रम सञ्चालन गर्न। त्यस्तै अर्को प्रश्न रहेको छ, कृषि विकास रणनीतिले हैसियत बिग्रिएको जमिन कति झार्ने मध्यकालीन लक्ष्य भनिहाल्यो अघि, तपाईँको 10%, 10 वर्षको लक्ष्य भनेको कृषि विकास रणनीतिको 10 वर्षको लक्ष्य भनेको हैसियत बिग्रिएको जमिन कति झार्ने लक्ष्य लिएको छ भनेकोदाखेरि 2.56 मिलियन हेक्टर है, 2.56 मिलियन हेक्टर चाहिँ झार्ने लक्ष्य लिएको छ है। त्यसपछि अर्को छ, अब त्यही भीमदत्त उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम सञ्चालन कार्यविधिमै हेर्नुपर्दा जिल्ला स्तरमा कार्यक्रम कार्यान्वयन तथा व्यवस्थापन समिति कति सदस्य रहन्छ त? 5 सदस्य। अब एउटा याद गर्नु होला, प्रदेश स्तरीयमा 7 सदस्य समिति, अनि त्यसपछि तपाईँको संयोजक भनेको कृषि सचिव, अनि सदस्य सचिव भनेको प्रमुख कृषि विकास निर्देशनालय। जिल्ला स्तरमा कति सदस्य समिति? 5 सदस्य समिति, अनि त्यसरी नै संयोजक भनिहाल्यो कि सदस्य सचिव पनि भनिहाले, त्यसरी याद गर्नु होला है। अनि कृषि विकास रणनीतिको कुल खर्चमध्ये कति % नवप्रवर्तक तथा कृषि उद्यमशीलता कार्यक्रमको लागि छुट्याएको छ? यो पनि तपाईँको खास महत्त्वको कार्यक्रम यानि कि फ्ल्यागसिप प्रोग्रामको अन्तर्गत पर्दछ। यसको सही उत्तर रहेको छ 4%। कृषि विकास रणनीतिले हैसियत बिग्रिएको जमिन कति झार्ने दीर्घकालीन लक्ष्य, अघि मध्यकालीन लक्ष्य थियो भने मध्यकालीन लक्ष्य पहिला आधार वर्ष हुन्छ, त्यसपछि अल्पकालीन लक्ष्यले हुन्छ, त्यसपछि
मध्यकालीन लक्ष्य हुन्छ, त्यसपछि दीर्घकालीन लक्ष्य हुन्छ। मध्यकालीन लक्ष्य अघि नै भनिहालेँ 2.56 मिलियन हेक्टर रहेको थियो भने अब 1.6 मिलियन हेक्टर। सुदूरपश्चिम प्रदेशको फेरि भीमदत्त उत्कृष्ट कृषक पुरस्कारको कोही प्रश्न आयो भने अब त सम्बन्धित कृषि तथा पशु शाखाले आवेदनको म्याद समाप्त भएको मितिले कति दिनभित्र परेको आवेदन कृषि ज्ञान केन्द्र वा विज्ञ केन्द्रमा बुझाइसक्नुपर्छ। यसको सही उत्तर रहेको छ 2 दिनभित्र। अब तपाईँको यसलाई सामान्य भाषामा बुझ्दाखेरि कुनै पनि कृषकले आवेदन दिँदाखेरि यदि 15 दिनको आवेदन अब जस्तै कृषि ज्ञान केन्द्रले 15 दिनभित्र आवेदन माग्यो होइन, 15 दिनभित्र आवेदन मागेको हो। अब त्यो 15 दिनमा आवेदन कतिवटा आछ, मानौँ 10 वटा आवेदन आयो भने त्यो 10 वटा आवेदन के सबै प्रक्रिया पुरा गरेर 2 दिनभित्र, जस्तै 15 दिन म्याद सिद्धियो, आज म्याद सिद्धियो भने भोलि र पर्सिभित्र तपाईँको कृषि ज्ञान केन्द्रमा कृषि तथा पशुपन्छी शाखाले कृषि ज्ञान केन्द्रमा बुझाइसक्नुपर्छ है। अनि अर्को प्रश्न रहेको छ त्यस्तै अब त्यो आवेदनहरू है, अब यो पहिला प्रश्न पढौँ अनि त्यसपछि म बुझाउँछु यसलाई। सुदूरपश्चिम प्रदेशको भीमदत्त उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम अन्तर्गत प्राप्त आवेदनहरू कृषि ज्ञान केन्द्र वा विज्ञ केन्द्रले कति दिनभित्र जिल्ला स्तर समितिलाई बुझाइसक्नुपर्ने छ। अघि थियो तपाईँको 2 दिनभित्र कृषि ज्ञान केन्द्रमा त्यो सम्बन्धित स्थानीय तहको शाखाले बुझाउने। अब त्यसपछि 2 दिनमा जुन आउँछ त्यसको कति दिनभित्र कृषि ज्ञान केन्द्रले है, कृषि ज्ञान केन्द्रले तपाईँको जिल्ला स्तर समितिलाई बुझाउनुपर्छ, त्यो पनि भनेको 5 दिनभित्र। जस्तै आज कृषि ज्ञान केन्द्रमा आज आयो होइन, आज आयो भनेपछि अब आजदेखिबाट 5 दिनभित्र तपाईँको जिल्ला स्तरीय समितिलाई बुझाउनुपर्छ, जुन चाहिँ जिल्ला समन्वय समितिको प्रमुख वा निजले तोकेको व्यक्तिको अध्यक्षतामा जुन गठन भएको हुन्छ। अर्को प्रश्न रहेको छ सुदूरपश्चिम प्रदेशमा कृषकलाई सम्मान गर्ने उद्देश्यले कहिलेदेखि भीमदत्त उत्कृष्ट कृषक पुरस्कार वितरण कार्यको थालिने। यसरी पनि प्रश्न सोध्न सक्छ। यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2077-78। कृषि विकास रणनीतिको कुल खर्चमध्ये कति % विकेन्द्रित विज्ञान कृषि प्रविधि कार्यक्रमको लागि छुट्याइएको छ। यसको सही उत्तर रहेको छ यो विकेन्द्रित डिसेन्ट्रलाइज साइन्स एन्ड टेक्नोलोजी है, डिसेन्ट्रलाइज साइन्स एन्ड टेक्नोलोजी प्रोग्राम हो है, डिसेन्ट्रलाइज साइन्स एन्ड टेक्नोलोजी प्रोग्राम। यसमा चाहिँ 13%, यो पनि फ्ल्यागसिप प्रोग्राम अन्तर्गतै पर्दछ। यसमा चाहिँ 13% छुट्याएको छ। अनि कृषि विकास रणनीतिले जङ्गलले ढाकेको क्षेत्रफल कति पुर्याउने दीर्घकालीन लक्ष्य लिएको छ। दीर्घकालीन लक्ष्य होस्, अल्पकालीन लक्ष्य होस्, मध्यकालीन लक्ष्य होस्, यसको सबै उत्तरमा 44.7% आउँछ है। अर्को प्रश्न रहेको छ भीमदत्त उत्कृष्ट कृषक पुरस्कार सञ्चालन कार्यविधि 2078 अनुसार है जिल्ला स्तरबाट कतिजना कृषकले उत्कृष्ट कृषक पुरस्कार जिल्लाबाट होइन, जिल्ला स्तरबाट कतिजना कृषकले उत्कृष्ट कृषक पुरस्कार पाउने व्यवस्था रहेको छ। 27 जना हरेक जिल्लाबाट। तपाईँलाई यसरी नै सोधेर तपाईँलाई कसरी सोधिन्छ भने क्वेसन प्रश्न भन्दाखेरि भीमदत्त उत्कृष्ट कृषक पुरस्कार सञ्चालन कार्यविधि 2078 अनुसार बाजुराबाट होइन, चाहे बझाङबाट होइन, ती अब 9 वटा जिल्लामध्ये कुनै एउटा जिल्लाको नाम राखेर कति कृषकले उत्कृष्ट कृषक पुरस्कार पाउने व्यवस्था रहेको छ भन्दाखेरि तपाईँको टोटल जिल्ला स्तर यसरी प्रश्न सोध्यो भने जिल्ला स्तरबाट 27 जना हो, हरेक जिल्लाबाट 3 जना, अनि एकैवटा जिल्ला सोध्यो भने 3 जना है। जस्तै बाजुराबाट कतिजना भयो, दार्चुलाबाट कतिजना भयो भने दार्चुलाबाट 3 जना, त्यसरी भन्ने है। अर्को प्रश्न रहेको छ भीमदत्त उत्कृष्ट कृषक पुरस्कार सञ्चालन कार्यविधि 2078 अनुसार प्रदेश स्तरबाट कतिजना, अब त्यो अघि त जिल्ला स्तरबाट भयो, अब प्रदेश स्तरबाट कतिजना कृषकले उत्कृष्ट कृषक पुरस्कार पाउने व्यवस्था छ। यसको सही उत्तर रहेको छ 4 जना है। अनि कृषि विकास रणनीतिले जङ्गलले ढाकेको क्षेत्रफल कति पुर्याउने अघि नै भनिहालेँ, यो मध्यकालीन रहेको छ। यसरी प्रश्न ब्रेकडाउन गरेर मैले किन राखेको भन्दाखेरि तपाईँले पढ्न सजिलो होस् र अन्तिम समयमा रिभाइज गर्न सजिलो होस् भनेर मैले धेरै प्रश्न बनाएको छु। प्रश्न के अरे क्वेसनलाई टुक्राएर है, सरी त्यो एन्सरलाई टुक्राएर। जस्तै हामीले त अल्पकालीन, मध्यकालीन, दीर्घकालीन भन्ने 44.7 याद हुन्छ, तर यसरी क्वेसन बनाएर पढ्यो भने रिभाइज पनि हुने होइन, आफूलाई याद पनि धेरै समयसम्म रहिरहने भएकाले यसरी बनाएर तपाईँहरूको सामु ल्याएको छु है। मध्यकालीन लक्ष्य पनि 44.7% भयो। अर्को प्रश्न रहेको छ कृषि विकास रणनीतिको कुल खर्चमध्ये कति % सिँचाइको लागि छुट्याइएको छ। यो तपाईँको आधार कार्यक्रमहरू कोर प्रोग्राम हुन्छन् त्यस अन्तर्गत पर्दछन्। यसमा चाहिँ 19% छुट्याइएको छ है। कृषि विकास रणनीतिको कुल खर्चमध्ये कति % मलको लागि छुट्याएको छ। मलको लागि 8%। त्यसपछि भीमदत्त उत्कृष्ट कृषक पुरस्कार सञ्चालन कार्यविधि 2078 अनुसार प्रदेश स्तरीय सर्वोत्कृष्ट कृषक पुरस्कार कतिजना कृषकले पाउने व्यवस्था छ। 1 जना है। अब यसरी हेर्दा जिल्ला स्तरमा 27 जना, प्रदेश स्तरमा 4 जना र उत्कृष्ट सर्वोत्कृष्ट अघि त प्रदेश स्तरीय उत्कृष्ट भयो। अब अल ओभर प्रदेश स्तरीय सर्वोत्कृष्ट कृषक पुरस्कार कतिजना, 1 जनाले पाउने व्यवस्था छ है। अब यहाँ हेरौँ, एकचोटि ध्यान दिएर हेर्नु होला। यो कार्यविधि अनुसार होइन, यो पुरस्कार भीमदत्त उत्कृष्ट कृषक पुरस्कार सञ्चालन कार्यविधि 2078 अनुसार एकपटक भीमदत्त
प्रदेश सर्वोत्कृष्ट कृषक पुरस्कार जो चाहिँ एकजनालाई पाउँछ, त्यो प्राप्त गरेका कृषकलाई कति वर्षसम्म पुनः कार्यक्रममा सहभागी नगराउने व्यवस्था छ? 5 वर्षसम्म कुनै पनि जस्तै जिल्ला स्तर या प्रदेश स्तर या सर्वोत्कृष्ट पुरस्कारमा उसले सहभागी लिन पाउँदैन। एकचोटि प्रदेश स्तरीय जुन एकजना थियो त्यसमा सर्वोत्कृष्ट पुरस्कार पाए बापतै। तर कुनै पनि कृषकले उत्कृष्ट पुरस्कार मात्र पाएका छन् भने, उत्कृष्ट पुरस्कार भनेको जिल्ला स्तरीय या प्रदेश स्तरीय है, भने त्यस्ता कृषक सर्वोत्कृष्ट कृषक पुरस्कारको लागि योग्य हुनेछन्। भनेको तपाईँको जिल्ला स्तरीय प्रदेश स्तरीय उत्कृष्ट पुरस्कार पाएको कृषक चाहिँ तपाईँको प्रदेश स्तरीय सर्वोत्कृष्ट कृषक पुरस्कारको लागि चाहिँ सहभागी हुन पाउनेछन् भनेर भनेको छ। अब पुरस्कारको अब हेरौँ सर्टकटमा पुरस्कारको रकम र पुरस्कारको नाम हेरौँ। कति पुरस्कारको नाम भनेको भीमदत्त सर्वोत्कृष्ट प्रदेश कृषक पुरस्कार एकजनाले दिइन्छ। 1.5 लाख राशि भनेको पुरस्कार राशि भनेको 1,50,000 हो है। अनि प्रदेश उत्कृष्ट कृषक पुरस्कार कर्षक भएछ है। कृषक पुरस्कार भनेको 4 जनालाई हरेक व्यक्तिलाई 75,000। त्यसपछि जिल्ला स्तरमा उत्कृष्ट कृषक पुरस्कार 27 जनालाई एकजनालाई 25,000 को दरले दिने व्यवस्था गरेको छ है। अर्को प्रश्न रहेको छ, भीमदत्त उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम सञ्चालन कार्यविधि 2078 अनुसार किवी, कफी र चिया खेती गर्ने कृषकले सो कार्यक्रममा भाग लिन कति क्षेत्रफलमा खेती गरेको हुनुपर्ने व्यवस्था छ? यो मापदण्ड पनि हेर्नु होला। यसको 5 रोपनी हो। चिया, कफी र के थियो? चिया, कफी र किवी, कफी र चिया है। किवी, कफी र चियाको लागि 5 रोपनी है। कृषि विकास रणनीतिको कुल खर्चमध्ये कति % वनको लागि छुट्याएको छ? यो पनि 8% हैन तपाईँको। अनि त्यसपछि त्यो भीमदत्त उत्कृष्ट कृषक पुरस्कार सञ्चालन कार्यविधि 2078 अनुसार अलैँची र अदुवा बाली खेती गर्ने कृषकले सो कार्यक्रममा भाग लिन कति क्षेत्रफलमा खेती गरेको हुनुपर्ने व्यवस्था रहेको छ भन्दाखेरि 5 रोपनी है। अनि त्यसपछि कृषि विकास रणनीतिले कुल राष्ट्रिय उत्पादनमा कृषि व्यवसायको प्रतिशत कति पुर्याउने मध्यकालीन लक्ष्य लिएको छ त? मध्यकालीन 11% है। मध्यकालीन, अल्पकालीन, दीर्घकालीनमा नझुकिने होला। तपाईँले लक्ष्य भन्नुहुन्छ, लक्ष्य ट्याक लगाइदिनुहुन्छ, तर मध्यकालीन, अल्पकालीन र दीर्घकालीन पनि हेर्नुपर्ने छ, छुट्टा-छुट्टै छ है। त्यसपछि अर्को प्रश्न रहेको छ, भीमदत्त उत्कृष्ट कृषक पुरस्कार सञ्चालन कार्यविधि 2078 अनुसार केरा खेती गर्ने कृषकले सो कार्यक्रममा भाग लिन कति क्षेत्रफलमा खेती गरेको हुनुपर्ने व्यवस्था रहेको छ? यसको 7 रोपनी। त्यसपछि कृषि विकास रणनीतिले कुल राष्ट्रिय उत्पादनमा कृषि व्यवसायको प्रतिशत कति पुर्याउने दीर्घकालीन, अघि मध्यकालीन थियो, अहिले दीर्घकालीन भन्दाखेरि 16%, अघि 11% थियो, अहिले 16% है। कृषि विकास रणनीतिको कुल खर्चमध्ये कति % पूर्वाधारको लागि छुट्याएको छ? 5%। अब फेरि पुरस्कार नै आयो। पुरस्कारको धेरै प्रश्नहरू छन् जस्तो लाग्यो। भीमदत्त उत्कृष्ट कृषक पुरस्कार सञ्चालन कार्यविधि 2078 अनुसार तराईमा अन्नबाली, दलहन बाली र तेलहन बाली खेती गर्ने कृषकले सो कार्यक्रममा भाग लिन कति क्षेत्रफलमा खेती गरेको हुनुपर्ने व्यवस्था रहेको छ? 15 कट्टा। यी सबको चार्ट अनुसार एउटा टेबल बनाएर मैले डाटा नोट पनि गरेको छु र यो पेजमा पनि पाउन सक्नुहुन्छ। म व्हाट्सएपमा सम्पर्क गर्दा म तपाईँहरूलाई पठाइदिन्छु। अब धेरै समय पनि छैन परीक्षाको, त्यसैले चाँडै सम्पर्क गर्नु होला। अनि सो कार्यक्रममा भाग लिन कति क्षेत्रफलमा खेती गरेको हुनुपर्ने व्यवस्था रहेको छ भनेर 15 कट्टा है। त्यसपछि अर्को, कृषि विकास रणनीतिले महिलाको वा संयुक्त स्वामित्वमा रहेको कृषियोग्य जग्गा प्रतिशत कति पूर्ण दीर्घकालीन लक्ष्य लिएको छ? 5%। यसलाई यसरी पढ्नु, अल्पकालीन 20%, 20-30-50, 20-30-50, अल्पकालीन 5 वर्षको लागि 20% पुर्याउने लक्ष्य लिएको थियो। त्यसपछि 30% मध्यकालीन जुन 10 वर्ष, त्यसपछि 2035 सन् 2035सम्मलाई 50% पुर्याउने लक्ष्य लिएको छ है। फेरि आयो यो पुरस्कार सञ्चालन कार्यविधि 2078 अनुसार पहाडमा अन्नबाली, दलहन बाली र तेलहन बाली खेती गर्ने कृषकले सो कार्यक्रममा भाग लिन कति क्षेत्रफलमा खेती गरेको हुनुपर्ने व्यवस्था रहेको छ भन्दाखेरि 10 रोपनी है। पहाडमा, अघि तराईमा थियो, अहिले पहाडमा छ है। यो पहाड तराई छुट्टा-छुट्टै हुन्छ। अब अर्को प्रश्न रहेको छ, भीमदत्त उत्कृष्ट पुरस्कार सञ्चालन कार्यविधि 2078 अनुसार पहाडमा तरकारी, पुष्प तथा पहाडमा है मसला बाली खेती गर्ने कृषकले सो कार्यक्रममा भाग लिन कति क्षेत्रफलमा खेती गरेको हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 2 रोपनी। त्यसपछि कृषि विकास रणनीतिले महिलाको वा संयुक्त स्वामित्व रहेको कृषियोग्य जग्गा प्रतिशत कति पूर्ण मध्यकालीन लक्ष्य लिएको थियो? यो भनेको 30%। त्यसपछि फेरि पुरस्कारको कुरो गरौँ। भीमदत्त उत्कृष्ट कृषक पुरस्कार सञ्चालन कार्यविधि 2078 अनुसार तराईमा तरकारी, अघि पहाडमा थियो भने अहिले तराईमा तरकारी, पुष्प तथा मसला बाली खेती गर्ने कृषकले सो कार्यक्रममा भाग लिन कति क्षेत्रफलमा खेती गरेको हुनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 10 कट्टा। स्थानीय सरकार सञ्चालन, अब स्थानीय सरकार सञ्चालन ऐन आयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको हो? यो भनेको विक्रमसम्म 2074 साल असोज 29 गते है, 6 महिना 29 गते। अनि अर्को प्रश्न रहेको छ, खाद्यान्न कुन सालमा आएको हो? यो विक्रमसम्म 2023 साल है। हाल नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन्? 753 वटा। अर्को प्रश्न रहेको छ, कृषि विकास रणनीतिले कृषि कार्यक्रमको पहुँचभित्रका कृषक प्रतिशत कति पुर्याउने मध्यकालीन है, मध्यकालीन लक्ष्य लिएको भनेको 26%। स्थानीय तहमा खाद्य समन्वय हेर्नु है, यो समितिहरूको संयोजक, अध्यक्ष वा संयोजक भन्छन् होइन, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। स्थानीय तहमा खाद्य समन्वय समितिको गठन कसको अध्यक्षतामा हुन्छ? गाउँपालिका वा नगरपालिका प्रमुख है।
त्यसपछि अर्को स्थानीय तहको नाम केन्द्र वा सिमाना परिवर्तन गर्ने अन्तिम अधिकार कसको मातहतमा रहेको छ? नेपाल सरकारको मातहतमा रहन्छ है। कृषि विकास रणनीतिले कृषि कार्यक्रमको पहुँचभित्रका कृषक प्रतिशत कति पुर्याउने दीर्घकालीन लक्ष्य लिएको छ? दीर्घकालीन भन्दाखेरि 32%, अघि मध्यकालीन भन्दाखेरि 26, दीर्घकालीन भन्दाखेरि 32। नेपालको संविधान 2072 अनुसार खाद्य सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ? धारा 36। धेरै पटक सोधिरहेको छन् र सोध्न पनि सक्छ है। त्यसमा के रहेको छ भन्दा त्यो खाद्य सम्बन्धी जुन धारा 36मा जुन खाद्य सम्बन्धी हक छ नि, त्यो खाद्य सम्बन्धी व्यवस्था गरिएको छ नि, त्यसमा चाहिँ प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। अर्को, प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिम पार्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ र प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। यो सुदूरपश्चिम प्रदेशको 5औँमा सोधेको क्वेसन हो। यसको त्यस प्रश्नअनुसार के सोधेको थियो भन्दाखेरि खाद्य सम्बन्धी संविधानको नेपालको संविधानमा खाद्य सम्बन्धी व्यवस्था के कसो गरिएको छ भनेर अनि माथिको सबै भनेर दिएको थियो, यो 3टा अप्सन दिएर, र तपाईँको त्यसको प्रश्नको उत्तर चाहिँ माथिको सबै हुन्छ। गाउँपालिकामा न्यूनतम वडाको सङ्ख्या कति हुनुपर्छ? यो सुदूरपश्चिम प्रदेशमा सोधेको पनि प्रश्न हो। यसको सही उत्तर रहेको छ 5। र अर्को, नेपालको संविधान 2072 अनुसार भूमि सुधार सम्बन्धी नीतिको व्यवस्था कुन धारामा गरिएको छ? यो सबै कृषि सम्बन्धी नीति हो है। कृषि सम्बन्धी व्यवस्था गरिएको धारा कुन धारा हो त? धारा 36 भयो एउटा, धारा 25 भयो, धारा 51 भयो, र अर्को भनेको धारा 42 सामाजिक न्यायको हक, जसमा बिउबिजन सम्बन्धी व्यवस्था गरिएको छ। यो चाहिँ धारा 1, यसको उत्तर धारा 51 हुन्छ। र अर्को, कृषि विकास रणनीतिले कृषि क्षेत्रको कुल राष्ट्रिय उत्पादनको औसत वृद्धि दर कति पुर्याउने दीर्घकालीन लक्ष्य लिएको छ? 6%। र मध्यकालीन लक्ष्य लिएको छ। दीर्घकालीन 6% भन्यो भने मध्यकालीन 5%। अर्को प्रश्न, नगरपालिकामा न्यूनतम वडाको सङ्ख्या कति हुनुपर्छ? 9। गाउँपालिकाको लागि 5, नगरपालिकाको लागि 9। अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा कतिवटा हिमाली जिल्लाहरू छन्? 20 जिल्ला हिमाली जिल्लाहरू छन्। यी कुरा हिमाली जिल्ला, पहाडी जिल्ला होइन, तपाईँलाई याद गर्नुपर्छ। अहिले म भन्छु किन याद गर्नुपर्छ है। अब सुदूरपश्चिम प्रदेशको पनि तपाईँ हिमाली जिल्ला, पहाडी जिल्ला, तराईका जिल्ला है, भित्री मधेस पर्दैन, त्यसमा उपत्यका जिल्ला पर्दैन। हिमाली जिल्ला, पहाडी जिल्ला र तराईका जिल्ला त्यो याद गर्नुपर्ने हुन्छ है। किन भन्दाखेरि मापदण्ड अनुसार, जस्तै हिमाली जिल्लामा कति जनसङ्ख्या भएमा नगरपालिका गाउँपालिका तोक्ने जुन मापदण्ड छ नि, तपाईँले हिमाली जिल्ला नदिएर कुनै सुदूरपश्चिमको जिल्लाको नाम तोक्दियो भने तपाईँहरू कन्फ्युज हुनुहुन्छ। मैले क्वेसन बनाएको छु, त्यो अगाडि हेरौँला। त्यसको नेपालको संविधान 2072 कहिले जारी भएको? यो त सबैलाई थाहा छ। संविधान दिवस जुन दिन मनाइन्छ असोज 3 गते, विक्रम सन् 2072 साल असोज 3 गते। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सुदूरपश्चिम प्रदेशमा कतिवटा हिमाली जिल्लाहरू छन्? हो, बल्ल आएको छ, 3वटा हिमाली जिल्लाहरू रहेका छन्। अनि कृषि विकास रणनीतिले ग्रामीण क्षेत्रको गरिबी कति % झार्ने मध्यकालीन लक्ष्य लिएको छ? कृषि विकास रणनीतिले ग्रामीण क्षेत्रहरूको गरिबी कति % झार्ने मध्यकालीन लक्ष्य लिएको छ भन्दाखेरि 15% है। स्थानीय सरकार सञ्चालन 2074 अनुसार सुदूरपश्चिम प्रदेशमा रहेका हिमाली जिल्लाहरू कुन हुन्? बाजुरा, बझाङ र दार्चुला। यो याद गर्नु होला। हिमाली जिल्लाहरू 3वटा हिमाली जिल्लाहरू रहेका छन्, बाजुरा, बझाङ र दार्चुला है। अर्को प्रश्न रहेको छ, अब तपाईँलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सुदूरपश्चिम प्रदेशमा रहेका पहाडी जिल्लाहरू कुन? अनुसूची 1 मा छ है। यो ऐनको 2074 स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनुसूची 1 मा तपाईँको जिल्लाहरूलाई वर्गीकरण गरिएको छ है। त्यसमा पहाडी जिल्लाहरू कुन हुन्? डोटी, अछाम, बैतडी र डडेलधुरा। 4वटा पहाडी जिल्लाहरू छन्, डोटी, अछाम, बैतडी र डडेलधुरा है। 3टा हिमाली जिल्ला, 4वटा पहाडी जिल्ला र 2टा तराईको जिल्ला, कैलाली, कञ्चनपुर पर्छ। कृषि विकास रणनीतिले ग्रामीण क्षेत्रहरूको गरिबी कति % झार्ने दीर्घकालीन लक्ष्य लिएको छ? 9%। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सुदूरपश्चिम प्रदेशमा रहेका तराईका जिल्लाहरू कुन हुन् त? कैलाली र कञ्चनपुर। अनि प्रदेशमा कतिवटा पहाडी जिल्लाहरू रहेका छन् त? 4वटा। त्यसपछि अर्को प्रश्न रहेको छ, तपाईँको यो ऐनअनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सुदूरपश्चिम प्रदेशमा कतिवटा तराईका जिल्लाहरू रहेका छन् भन्दाखेरि 2वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा कतिवटा पहाडी जिल्ला? नेपालमा है, नेपालमा सुदूरपश्चिम प्रदेश नेपालमा 29वटा। हिमाली जिल्ला 20वटा, अनि तपाईँको 29वटा पहाडी जिल्लाहरू भयो। भित्री मधेसका जिल्लाहरू 7वटा। कति? अब स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा कतिवटा भित्री मधेसका जिल्लाहरू रहेका छन् त? 7वटा है। त्यसपछि तराईका जिल्लाहरू कतिवटा? 18वटा। यो प्रश्नहरू बनाएर नै राख्दैछु मैले। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा कतिवटा काठमाडौँ उपत्यका जिल्लाहरू छन्? तपाईँले यो मिलाइहाल्नु, 3वटा है। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुनै पनि स्थानीय तहमा भवन निर्माण गर्न अनुमति कुन अधिकारीले प्रदान गर्दछ है? कुनै पनि स्थानीय नगरपालिका होस् या गाउँपालिका होस्, त्यहाँ भवन निर्माण गर्ने अनुमति चाहिँ
प्रमुख प्रशासकीय अधिकृतले दिन्छ है, प्रमुख उपप्रमुख या वडाध्यक्षले दिँदैन, प्रमुख प्रशासकीय अधिकृतको हातमा हुन्छ है। त्यसपछि अर्को स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भवन निर्माण गर्न अनुमति पाएका व्यक्ति वा सङ्घ संस्थाले सुरुमा बढीमा कति समयको म्याद पाउँछ? फर्स्टमा जस्तै म प्रमुख प्रशासकीय अधिकृत, भगवान्ले अब हेरौँ के हुन्छ होइन। प्रश्नतर्फ जाउँ। अब प्रमुख प्रशासकीय अधिकृत म भएँ भने मैले कसैलाई भवन वा त्यस्तो अब व्यक्ति वा सङ्घलाई सुरुमा कति म्याद दिन्छु भन्दाखेरि 2 वर्षको 24 महिनाको म्याद दिन्छु। 2 वर्षमा जसरी भयो भने काम सिद्धाउनुपर्छ है, भवनको काम भनेर सिद्धाउनुपर्छ भनेर प्रमुख प्रशासकीय अधिकृतले 2 वर्षको म्याद तोक्दछ। त्यसपछि अर्को स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हरेक गाउँपालिका वा नगरपालिकामा कतिवटा न्यायिक समिति रहने व्यवस्था छ? न्यायिक समिति है, न्यायिक समिति भनेको कानुन हेर्ने, कानुन है, कानुन शाखा पनि भनिन्छ न्यायिक समिति कानुन हेर्ने है, कानुन सम्बन्धी जुन शाखा हुन्छ त्यसमा समिति हुन्छ। यो चाहिँ उपप्रमुखको संयोजकत्वमा बन्छ है, एउटा हुन्छ। अर्को भन्छ स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिका नगरपालिकाको आफ्नो क्षेत्रभित्र निर्माण रेखदेख वा सञ्चालन गरेको पसल वा सरकारी जग्गामा बनेको संरचना उपयोग बापत लगाइने करलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ बहाल बिटौरी कर है, बहाल बिटौरी कर। ध्यान दिएर हेर्नु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सवारी साधनको कर निर्धारण तथा सङ्कलन गर्ने अधिकार, सवारी साधनको कर निर्धारण तथा सङ्कलन गर्ने अधिकार कुन सरकारको मातहतमा पर्दछ? यसको सही उत्तर रहेको छ प्रदेश सरकार। त्यसपछि अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अटो रिक्सा तथा ई रिक्साको कर निर्धारण गर्ने अधिकार, अटो रिक्सा र ई रिक्साको चाहिँ तपाईँको स्थानीय सरकार है। अब त्यसपछि यो राइट अफ वेवाला हेरौँ एउटा प्रश्न। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिका नगरपालिका क्षेत्रभित्र रहेका स्थानीय सडकको दायाँ बायाँ अधिकार क्षेत्र राइट अफ वे होइन, दायाँ कसले निर्धारण गर्छ? त्यो चाहिँ गाउँपालिका वा नगरपालिकाले गर्छ है। अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय राजस्व परामर्श समिति है, स्थानीय राजस्व परामर्श समितिको संयोजक को रहने व्यवस्था छ? तपाईँको यो के गयो व्यवस्था छ भन्दाखेरि गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिकाको उपप्रमुख है। त्यसपछि अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक भनेको गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख हुन्छ है। त्यसपछि अर्को छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका नगरपालिकाले बढीमा कति वर्षका लागि ऋण लिन सक्छ? यो ध्यान दिनु होला। कुनै पनि गाउँपालिका वा नगरपालिकाले बढीमा कति वर्षका लागि ऋण लिन, सङ्घीय सरकारसँग ऋण लिन वा प्रदेश सरकारसँग लिन सकिनेछ? 25 वर्ष, त्यसको व्यवस्था गरिएको छ है। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका नगरपालिकाले आफ्नो प्रत्येक आर्थिक वर्षको बजेट कहिलेसम्म पेश गर्नुपर्छ? यसको सही उत्तर असार 10 गतेभित्र पेश गर्न सक्नुपर्छ है। हरेक वर्षको आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ भनेर अर्को प्रश्न यो सोध्न सक्छ होइन। हरेक वर्षको आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ भन्दाखेरि यसको उत्तर रहेको छ साउन 1बाट है, साउन 1 गतेबाट। एक आर्थिक वर्षमा खर्च हुन नसकी स्थानीय सरकार सञ्चालन ऐन अनुसार होइन, एक आर्थिक वर्षमा खर्च हुन नसकी बाँकी रहेको रकम आर्थिक वर्षको अन्त्यमा गाउँपालिका वा नगरपालिका कुन कोषमा जम्मा हुन्छ भन्दाखेरि सञ्चित कोषमा जम्मा हुन्छ है। जुन खर्च भएको हुँदैन, जस्तै बजेट 50 करोडको निकाले, अब तपाईँको 45 करोड खर्च भयो, 5 करोड बाँकी रह्यो, त्यो चाहिँ सञ्चित कोषमा जम्मा हुन्छ। अर्को प्रश्न रहेको छ नेपाल सरकारका कर्मचारीहरू प्रदेश वा स्थानीय तहमा समायोजन भई जान नरुचाउने कारण के हो? यो चाहिँ ध्यान दिनु होला, यो कहिलेकाहीँ सोधिन सक्छ। नेपाल सरकार कर्मचारीहरू प्रदेश वा स्थानीय तहमा समायोजन भई जान नरुचाउने कारण के हुन्छ? वृद्धि विकासको अभाव, राजनैतिक दबाव एकदमै हुन्छ स्थानीय तहमा होइन, र सीमित कार्यक्षेत्र भएकोले। जस्तै अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन 2074 अनुसार जिल्ला सभाको प्रशासकीय प्रमुख को रहने व्यवस्था छ? जिल्ला सभा भनेको जिल्ला समन्वय समितिको जुन सभा हुन्छ नि, अब नगरपालिका गाउँपालिका गाउँसभा र नगरसभा हुन्छ, यसमा चाहिँ जिल्ला समन्वय समितिको जिल्ला सभा हुन्छ, जिल्ला समन्वय अधिकारी है। त्यसपछि अर्को छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रदेश समन्वय परिषदको संयोजक को रहन्छ? प्रदेश समन्वय परिषद, यसको उत्तर रहेको छ प्रदेश मुख्यमन्त्री चाहिँ प्रदेश समन्वय परिषदको संयोजक रहन्छ र हरेक प्रदेशमा एउटा प्रदेश समन्वय परिषदको व्यवस्था गरिएको छ है। अर्को प्रश्न रहेको छ नेपालको संविधानको कुन धारा बमोजिम स्थानीय सरकार सञ्चालन 2074 ऐन जारी भएको हो? धारा 296। अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिका नगरपालिकाको नाम कुन सरकारले तोक्ने व्यवस्था छ? सङ्घीय सरकार वा नेपाल सरकार? त्यसपछि अर्को छ स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफाले भवन निर्माण अनुमति दिने व्यवस्था गरेको छ? दफा 33 ले तपाईँको भवन निर्माण अनुमति दिने, कसले अनुमति दिन्छ? प्रमुख प्रशासकीय अधिकृतले। कति वर्षमा गरिसक्नुपर्छ? 2 वर्षमा। ठ्याक्कै याद हुन्छ कि प्रश्नहरू बनाउँदै पढ्दै जाँदाखेरि तपाईँको भवन निर्माण गर्ने अनुमति कसले दिन्छ? प्रमुख प्रशासकीय अधिकृतले। कति वर्षको लागि दिन्छ? 2 वर्षको लागि होइन।
दफा 33मा त्यसको व्यवस्था गरेको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन 2074 अनुसार जिल्ला सभाको बैठक वर्षमा, जिल्ला सभा भनेको जिल्ला समन्वय समितिको सभा है, जिल्ला सभाको बैठक वर्षको कम्तीमा कति पटक बस्ने व्यवस्था छ? एक पटक, वर्षमा एक पटक जिल्ला सभाको बस्छ होइन। स्थानीय सरकार सञ्चालन 2074 अनुसार जिल्ला समन्वय समितिको बैठक वर्षमा जिल्ला समन्वय समितिको बैठक वर्षको कम्तीमा कति पटक बस्ने व्यवस्था छ? यो चाहिँ 12 पटक है, महिनाको एक पटक बस्छ है। त्यसपछि अर्को छ स्थानीय सरकार सञ्चालन 2074 अनुसार जिल्ला समन्वय समितिको बैठक महिनाको कम्तीमा, तपाईँको यो प्रश्न के थियो? वर्षको कति? 12 पटक। अब यसमा ठ्याक्क अलिकति मोडिफाई गरेर महिना कम्तीमा कति पटक भनेको छ? एक पटक। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा केन्द्र हेरफेर भएमा सम्बन्धित गाउँपालिका वा नगरपालिकाले कति दिनभित्र सोको जानकारी प्रदेश सरकार नेपाल सरकारमा पठाउनुपर्छ? 35 दिनभित्र है पठाइसक्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा बढीमा कति वडा रहने व्यवस्था? कम्तीमा भन्यो भने 5 वटा, बढीमा भयो भने 21 वटा। त्यसपछि त्यस्तै नगरपालिकाको लागि चाहिँ कम्तीमा भन्यो भने 9 वटा होइन, बढीमा भन्यो भने 35 वटा। अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुनै पनि स्थानीय तहको वडाको सङ्ख्या वा सिमाना हेरफेर गर्नु परेमा नेपाल सरकारमा प्रस्ताव पेश भएको कति समयभित्र नेपाल सरकारले हेरफेर गर्नुपर्ने व्यवस्था रहेको छ? 6 महिनाभित्र हेरफेर गरिसक्नुपर्छ है। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुनै पनि स्थानीय तहको वडाको सङ्ख्या वा सिमाना हेरफेर गर्नु परेमा निर्वाचन हुनुभन्दा कम्तीमा कति समय अगावै गरिसक्नुपर्ने व्यवस्था छ? तपाईँको 1 वर्ष है। जस्तै निर्वाचन 2080मा 2080 जेठमा 2080 साल जेठमा निर्वाचन हुने छ भन्दाखेरि 2079 जेठसम्म तपाईँको त्यो सिद्धिन सक्नुपर्छ कि त्यो हेरफेर गरी सिधाइसक्नुपर्छ क्या। अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली क्षेत्र बाहेक अन्य जिल्लामा नगरपालिका घोषणाको लागि पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय है, हिमाली जिल्ला बाहेक भने हिमाली क्षेत्र वा हिमाली जिल्ला बाहेक अन्य जिल्लामा नगरपालिका घोषणाको लागि कम्तीमा 3 करोड रुपैयाँ है। अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली क्षेत्रको जिल्लामा नगरपालिका है, हिमाली क्षेत्रको जिल्लामा चाहिँ नगरपालिका हुन पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कति वर्ष? कम्तीमा 1 करोड। हिमाली बाहेक चाहिँ अरू जिल्लामा नगरपालिका तोक्नको लागि कम्तीमा 3 करोड। त्यसपछि अर्को प्रश्न रहेको छ स्थानीय तहको कार्यपालिकाको बैठक निर्णय सम्बन्धी व्यवस्था नेपालको संविधानको कति धारा बमोजिमको नियमावली अनुसार हुने व्यवस्था रहेको छ? धारा 218, यो याद गर्नु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सभाका 1/3 सदस्यहरूले सभाको बैठक बोलाउन आवश्यक छ भने अध्यक्ष वा प्रमुख समक्ष विषय वा कारणको लागि लिखित अनुरोध गरेमा कति दिनभित्र अध्यक्ष वा प्रमुखले सभाको विशेष बैठक बोलाउनु पर्नेछ? 15 दिनभित्र है। अनि त्यसपछि फेरि जाउँ यस ऐन अनुसार गाउँसभा वा नगरसभा पेश भएको विधेयक सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमतले पारित गरेमा कति दिनभित्र सभाका सदस्यले त्यस्तो विधेयक प्रमाणीकरण गर्नुपर्ने व्यवस्था रहेको छ? 15 दिनभित्र। अर्को प्रश्न छ गाउँपालिका तथा यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै हो, गाउँपालिका तथा नगरपालिकामा संविधानको कति धारा बमोजिम न्यायिक समिति रहने व्यवस्था छ? धारा 217। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहलाई आफ्नो अधिकार क्षेत्रभित्र एकीकृत सम्पत्ति कर लगाउने अधिकार कहिलेबाट सुरु गरियो? 2074 साल साउन 1 गतेबाट। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका घोषणाको लागि पछिल्लो 5 वर्षको उपमहानगरपालिकाको लागि औसत वार्षिक आन्तरिक आय कति हुनुपर्छ? कम्तीमा 25 करोड। नगरपालिकाको लागि हिमाली क्षेत्र बाहेक कम्तीमा 1 करोड। अनि त्यसपछि हिमाली क्षेत्र बाहेक अरू जिल्लामा तपाईँको हिमाली जिल्ला बाहेक अरू जिल्लामा कम्तीमा 3 करोड। त्यसपछि उपमहानगरपालिकाको लागि कम्तीमा 25 करोड रुपैयाँ। त्यसपछि महानगरपालिका घोषणाको लागि पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कति हुनुपर्छ भन्दाखेरि कम्तीमा 1 अर्ब रुपैयाँ। जस्तै काठमाडौँहरूको धेरै छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिका घोषणा हुन कम्तीमा कति सयको अस्पताल है? नगरपालिका घोषणा हुन कम्तीमा 25 सयको अस्पताल हुनुपर्छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको स्थापना कहिले भएको हो है? यसको सही उत्तर रहेको छ 2074 साल फागुन 5 गते। अर्को प्रश्न रहेको छ सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कतिवटा निर्देशनालय रहेका छन्? यसको सही उत्तर रहेको छ 2वटा। कृषि विकास निर्देशनालय एउटा, पशुको निर्देशनालय हुन्छ है। अर्को छ सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको कृषि विकास निर्देशनालय मातहतका कतिवटा कृषि ज्ञान केन्द्र रहेका छन्? 9वटा, हरेक जिल्लामा 1 छन्। अर्को प्रश्न रहेको छ सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको कृषि विकास निर्देशनालय मातहतमा कतिवटा कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र रहेका छन्? 1वटा, कञ्चनपुरमा छ है। त्यो चाहिँ कहाँ पर्छ भन्दा कुन ठाउँमा या कुन स्थानमा पर्छ भन्दा कञ्चनपुरमा। नेपाल सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएर कति पुर्याएको छ? यो हालसालै रहेको तथ्याङ्क हो। नेपाल सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएर तपाईँको 17,300 न्यूनतम
श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 तोकेको छ है। अर्को प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको कृषि विकास निर्देशनालय मातहतमा कतिवटा सुक्खा फलफुल विकास केन्द्र रहेका छन्? एकवटा। कहाँ रहेको छ भन्दाखेरि बैतडीमा है। अर्को प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको कृषि विकास निर्देशनालय मातहतमा कतिवटा तरकारी जमप्लाजम सम्वर्धन तथा बिउ उत्पादन केन्द्र रहेका छन्? यसको उत्तर रहेको छ एकवटा, डडेलधुरामा। अर्को प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको कृषि विकास निर्देशनालय मातहतमा कतिवटा प्रयोगशाला रहेका छन्? 3वटा। एउटा बिउ सम्बन्धी हुन्छ, एउटा मल तथा माटो सम्बन्धी हुन्छ, एउटा बाली संरक्षण सम्बन्धी हुन्छ है। नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको? नेपाल किसान सूचीकरण कार्यक्रम हुन्छ नि, त्यो कार्यविधि पनि आइसकेको छ र सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो? 2077 साल फागुन 22 गते है। अर्को रहेको, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन, सञ्चालन तथा व्यवस्थापन कुन सरकारले गर्दछ? तपाईँ ठ्याक्क सामाजिक सुरक्षा कार्यक्रम आउने बित्तिकै सामाजिक सुरक्षा भत्ता सम्झनुहोस् र हरेक स्थानीय तहमा दिने गरेछन् बुढापाका, के अरे हाम्रो वृद्धलाई है। त्यो भनेको गाउँपालिका वा नगरपालिका, यसको एन्सर हुन्छ स्थानीय तहले है। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा अध्यक्षको पदावधि कति समय रहेको अवस्थामा वडा अध्यक्षको पद रिक्त हुन गएमा उपनिर्वाचनद्वारा पूरित गरिनेछ? अब यसलाई के भन्छ, यसलाई यसरी सम्झनुहोस्, यदि वडा अध्यक्ष जस्तै अब 5 वर्षको कार्यकाल छ होइन, अब 3 वर्ष जस्तै कम्तीमा पनि तपाईँको 4 वर्ष उसले काम गर्यो, 1 वर्ष बाँकी छ भन्दाखेरि तब त्यहाँ चाहिँ उपनिर्वाचन गराइ पदपूर्ति गर्ने व्यवस्था छ। तर 1 वर्षभन्दा 6 महिना बाँकी छ भने त्यहाँ चाहिँ हुँदैन। यसको सही उत्तर रहेको छ 1 वर्षभन्दा बढी बाँकी रहेमा। जस्तै उसको पदावधि 1 वर्षभन्दा बढी बाँकी छ र उसको केही खारेज भयो, मुद्दा पर्यो या उसले राजीनामा दियो, त्यस्तो भयो भने उपनिर्वाचन गराउने व्यवस्था रहेको छ है। अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अध्यक्ष वा प्रमुख निर्वाचित भएको कति दिनभित्र पद तथा गोपनीयताको शपथ लिनुपर्छ है? अनुसार अध्यक्ष वा प्रमुख निर्वाचित भएको, यो भनेको स्थानीय तहको गाउँपालिका अध्यक्ष वा नगरपालिका अध्यक्ष वा प्रमुख भन्ने बुझ्नुपर्छ है। 7 दिनभित्र ऊ निर्वाचित भएको 7 दिनभित्र उसले गोपनीयताको शपथ लिइसक्नुपर्छ। अर्को छ, अब सोही प्रश्नलाई मोडिफाई गरेर निर्वाचन भएपछि को सम्बन्धी पद तथा गोपनीयताको शपथ लिनुपर्ने छ भन्दाखेरि त्यो प्रमुख अध्यक्षले, त्यो भनेको जिल्ला न्यायाधीश। जस्तै जिल्ला न्यायाधीशको सामु 7 दिनभित्र निर्वाचित भएको, अब जस्तै आज घोषणा भयो होइन जित्यो भनेर, त्यो अर्को 7 दिन आजकोदेखिबाट 7 दिनभित्र, आजको मितिले 7 दिनभित्र उसले जिल्ला न्यायाधीश सामु शपथ लिनुपर्छ। अर्को छ, अब यी प्रश्न पढ्नु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अध्यक्ष प्रमुखले शपथ लिएको कति दिनभित्र उपाध्यक्ष प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सभाका सदस्य भनेको सदस्यले अध्यक्ष प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ। जस्तै अब अध्यक्षले लियो होइन, अध्यक्षले शपथ लिइसक्यो जिल्ला न्यायाधीशको अगाडि, त्यसपछि अब पालो उपाध्यक्ष प्रमुख, उपप्रमुख वा वडा अध्यक्ष र जिल्ला सभाको सदस्यको, उनीहरू चाहिँ तपाईँको जस्तै अध्यक्षले आज शपथ लियो भने आजको मितिले 7 दिनभित्र फेरि उपाध्यक्ष वा उपप्रमुखले शपथ लिनुपर्छ है। उनीहरूले चाहिँ सभाको सदस्यले को समक्ष, फेरि को समक्ष त? प्रमुख वा अध्यक्षको समक्ष है। त्यसपछि सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेका प्रयोगशालाहरू कुन जिल्लामा रहेका छन् भन्दाखेरि कञ्चरपुर, सुन्दरपुर कञ्चरपुरमा तपाईँको सबै प्रयोगशालाहरू अवस्थित छन्। त्यसपछि यहाँ अर्को प्रश्न रहेको, सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय मातहतमा कतिवटा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू रहेका छन्? आँखा चिम्लेर 9वटा जिल्ला, जतिवटा जिल्ला छ हरेक जिल्लामा एउटा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रहेका छन्। अर्को रहेको छ, सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय मातहतमा कतिवटा पशु सेवा तालिम केन्द्र रहेका छन्? 1वटा, कैलालीमा रहेको छ पशु सेवा तालिम केन्द्र। त्यस्तै सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय मातहतमा कतिवटा मत्स्य विकास केन्द्र रहेका छन्? यसको सही उत्तर रहेको छ 1वटा, त्यो पनि कैलालीमै। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय कतिवटा रहेको छन्? 1वटा, त्यो पनि कैलालीमा। अब त्यसपछि सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कतिवटा महाशाखाहरू रहेका छन्? 6वटा महाशाखा। अब त्यसपछि शाखाहरूको कुरो गर्दाखेरि 19वटा शाखाहरू होइन। त्यसपछि अर्को छ, स्थानीय सरकार सञ्चालन 2074 अनुसार जिल्ला समन्वय समितिका प्रमुख निर्वाचित भएपछि को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ? यो पनि उहाँ जिल्ला समन्वय समितिका प्रमुख निर्वाचित भइसकेपछि जिल्ला न्यायाधीशकै सामु शपथ लिने हो। र कति दिन निर्वाचित भएको कति दिनपछि लिनुपर्छ भन्दाखेरि तपाईँको 7 दिनभित्र।
अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्ला समन्वय समितिका उपप्रमुख र सदस्यले जिल्ला समन्वय समितिका प्रमुखले शपथ लिएको कति दिनभित्र पद तथा गोपनीयताको शपथ लिनुपर्छ? 7 दिनभित्र। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्ला समन्वय समितिका उपप्रमुख र सदस्यले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ? जिल्ला समन्वय समितिको है उपप्रमुखहरू चाहिँ जिल्ला जुन प्रमुख हुन्छ नि उनीहरूको सामु लिन्छन् है। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हरेक प्रदेशमा कतिवटा प्रदेश समन्वय परिषद रहने व्यवस्था रहेको छ? अघि नै भनिसक्यो, हरेक प्रदेशमा 1वटा गरेर नेपालमा 7वटा है। प्रदेश समन्वय परिषदको संयोजक चाहिँ प्रदेशको मुख्यमन्त्री रहन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रदेश समन्वय परिषदको बैठकमा वर्षमा कति पटक बस्ने व्यवस्था रहेको छ? 1 पटक। प्रदेश समन्वय परिषदको बैठक वर्षमा 1 पटक बसिन्छ। अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्ला समन्वय समितिको बैठक वर्षमा कति पटक बस्ने? जिल्ला समन्वय समितिको बैठक वर्षमा कति पटक बस्ने व्यवस्था रहेको छ? 12 पटक। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत राजचुला जिल्लामा कृषि ज्ञान केन्द्रको स्थापना कहिले भएको हो? आर्थिक वर्ष 77-78। त्यस्तै अर्को छ सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रोटी र कैलाली जिल्लामा कृषि ज्ञान केन्द्रको स्थापना कहिले भएको हो? आर्थिक वर्ष 77-78। आर्थिक वर्ष 77-78 देखि हरेक जिल्लामा कृषि ज्ञान केन्द्रको व्यवस्था गरिएको थियो। त्यसपछि अर्को प्रश्न रहेको थियो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्ला सभालाई आवश्यक पर्ने बजेट कसले उपलब्ध गराउनुपर्ने व्यवस्था रहेको छ? जिल्ला सभालाई भन्दाखेरि नेपाल सरकार तथा प्रदेश सरकारले नै तपाईँको जिल्ला सभालाई बजेट उपलब्ध गराउनुपर्ने व्यवस्था चाहिँ स्थानीय तहले गराउँदैन है। त्यसपछि अर्को स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कार्यपालिकाले आफ्नो स्थानीय तहको वार्षिक बजेटको कति % रकमान्तर गर्न सक्ने भनी व्यवस्था रहेको छ? 25%। अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले आफ्नो अन्तिम लेखा परीक्षण कुन निकायबाट गराउनुपर्ने व्यवस्था रहेको छ? यो चाहिँ महालेखा परीक्षक है। महालेखा मलेपा भन्छ, महालेखा नियन्त्रण कार्यालय काठमाडौँ, महालेखा परीक्षकबाट गराउनुपर्छ है। हरेक वर्ष गराउनुपर्छ। अलेपा आन्तरिक लेखा परीक्षक चाहिँ उसले स्थानीय तहकै तपाईँको लेखा परीक्षकबाट गराउन सकिन्छ। अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहमा कुनै पनि भवन कानुनी रूपमा निर्माण गर्न मिल्ने प्रतिवेदन प्राप्त भएको कति दिनभित्र सम्बन्धित निकायले अनुमति दिनुपर्ने व्यवस्था रहेको छ? 7 दिनभित्र है। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहमा कुनै पनि भवन निर्माण गर्दा कति समयभित्र पुरा गर्नुपर्ने व्यवस्था रहेको छ? कुनै पनि यो अघि नै पनि आइसक्यो त्यो प्रश्न, 2 वर्षभित्र। अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहमा कुनै पनि भवन निर्माण गर्दा म्याद सकिएमा पुनः कति समयको लागि म्याद थप्ने व्यवस्था रहेको छ? 2 वर्ष। यदि जस्तै मैले कुनै पनि स्थानीय तहमा भवन बनाउँदाखेरि प्रमुख प्रशासकीय अधिकृतले मलाई म्याद तोकिदिन्छ होइन, पर्मिसन दिन्छ, पहिला अनुमति दिन्छ। पहिलोपल्ट अनुमति दिन्छ 2 वर्षको लागि, र फेरि म्याद सिद्धियो मैले गर्न सकिनँ भने पुनः म्याद मैले 2 वर्षसम्म पाउन सक्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको सभाको बहुमतले पारित गरेको विधेयक कति दिनभित्र सभाको अध्यक्षले प्रमाणीकरण गर्नुपर्ने व्यवस्था रहेको छ? 15 दिन है। 7 दिन होइन, 15 दिन। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रजिस्ट्रार अधिकारीको कार्यालय कहिले स्थापना भएको हो? आर्थिक वर्ष 2077-78 मा। रजिस्ट्रार अधिकारीको कार्यालय पनि आर्थिक वर्ष 2077-78 मा स्थापना भएको हो। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रजिस्ट्रार अधिकारीको कार्यालय कुन ठाउँमा स्थापना भएको हो? कुन ठाउँमा? धनगढी कैलालीमा, आर्थिक वर्ष 77-78 मा है। अर्को प्रश्न रहेको छ नेपालको कुल धान बाली उत्पादनमा सुदूरपश्चिम प्रदेशको योगदान कति % रहेको छ भन्दाखेरि 8.57%। यो भनेको कृषि तथ्याङ्क है। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले निकालेको 2078-79 को तथ्याङ्क अनुसार यो रहेको छ। नेपालको कुल गहुँ बाली उत्पादनमा सुदूरपश्चिम प्रदेशको योगदान कति % रहेको छ भन्दाखेरि 17.50। धानको कति थियो? 8.57। त्यस्तै तपाईँको गहुँ बालीको चाहिँ 17.50 है। त्यसपछि अर्को छ मकै बालीको नेपालको कुल मकै बाली उत्पादनमा होइन, जुन कुल उत्पादन छ त्यसमा सुदूरपश्चिमको उत्पादनको योगदान कति % रहेको छ? 4.37। जौ बालीको भन्दाखेरि तपाईँको 6.84%। यो प्रश्नहरू हेर्नु होला है, प्रश्नहरू कसरी सोधेका छन् भनेर। त्यसपछि अर्को सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रजिस्ट्रार अधिकारीको कार्यालयको नाम कहिले परिवर्तन गरी सहकारी रजिस्ट्रार तथा परीक्षण कार्यालय कायम गरिएको हो? आर्थिक वर्ष 79-80 मा। आर्थिक वर्ष 77-78 मा स्थापना भयो। त्यसपछि सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयको नाम राखियो होइन, त्यो परिवर्तन गरेर आर्थिक वर्ष 79-80 मा।
सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत दार्चुला र डोटी जिल्लामा रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना भएको कहिले स्थापना भएको त्यो भनेको आर्थिक वर्ष 77-78। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू पनि आर्थिक वर्ष 77-78 देखि नै हरेक 9वटै जिल्लामा सञ्चालित छन् है। त्यसपछि अर्को नेपालको कुल तरकारी बाली उत्पादनमा सुदूरपश्चिम प्रदेशको योगदान कति % रहेको छ भन्दाखेरि 7.51% योगदान सुदूरपश्चिम प्रदेशको रहेको छ। नेपालको कुल आलुबादी उत्पादनमा सुदूरपश्चिम प्रदेशको योगदान कति % रहेको छ भन्दाखेरि 7.70% है। त्यसपछि नेपालको कुल तेलहन बाली उत्पादनमा सुदूरपश्चिम प्रदेशको योगदान कति % रहेको छ 11.36%। सबै तथ्याङ्क भनेको कृषि तथा पशुपन्छी विकास मन्त्रालय हरिवन तपाईँको नेपाल सरकारको तथ्याङ्क 2078-79बाट झिकिएको है। नेपालको कुल उखु बाली उत्पादनमा सुदूरपश्चिमको योगदान कति भन्दाखेरि 11.32%। त्यसपछि नेपालको कुल केरा बाली उत्पादनमा सुदूरपश्चिमको योगदान कति भन्दाखेरि तपाईँको 8.54। आर्थिक वर्ष 77-78 श्रावणदेखि है, आर्थिक वर्ष 2077-78 श्रावणदेखि कृषि ज्ञान केन्द्रहरू कञ्चनपुर, डडेलधुरा, अछाम, बैतडी, बाजुरा र बझाङ 6वटा मात्रै थियो भने त्यसपछि पहिला 6वटा आर्थिक वर्ष 77-78 भन्दा अगाडि तपाईँको 6वटा मात्रै थिए, कञ्चनपुर, डडेलधुरा, अछाम, बैतडी, बाजुरा र बझाङ होइन। त्यसपछि आर्थिक वर्ष 2077-78 श्रावणदेखि चाहिँ 9वटा बनाइयो, दार्चुला, डोटी र कैलाली पनि थपियो त्यसमा। अर्को छ तपाईँको सेम त्यस्तै गरी पहिला 5वटा थियो आर्थिक वर्ष 77-78 भन्दा अगाडि, त्यसपछि आर्थिक वर्ष 77-78 श्रावणदेखि तपाईँको 9वटा पुऱ्यायो, 4वटा थपियो, दार्चुला, डोटी, अछाम र कैलाली। त्यसपछि अर्को छ 77-78मा रजिस्ट्रार अधिकारीको कार्यालय धनगढीमा स्थापना भएको र आर्थिक वर्ष 79-80मा रजिस्ट्रार अधिकारी कार्यालयको नाम परिवर्तन गरी सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय कायम गरिएको। अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कति दिनभन्दा बढी गाउँपालिका नगरपालिकाको उपाध्यक्ष वा उपस्थित नभएमा अध्यक्ष वा प्रमुखलाई जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ। यदि 7 दिन कुनै पनि गाउँ स्थानीय तहको उपाध्यक्ष उपप्रमुख उपस्थित भएन भने उसले गाउँपालिका अध्यक्ष वा प्रमुख सामु जानकारी दिनुपर्छ है। अर्को प्रश्न कृषि विकास रणनीतिले वर्षैभरि सिँचाइ कति % पुर्याउने दीर्घकालीन लक्ष्य? दीर्घकालीन भनेको 20% को लक्ष्य, 20 वर्षको लक्ष्य भनेको 80% है। अर्को छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले आफ्नो दर रेट प्रत्येक आर्थिक वर्ष सुरु हुनुभन्दा कति दिन अगावै तोकिसक्नुपर्नेछ? 15 दिन अगावै है। नेपालको कुल सुन्तला बाली उत्पादनमा सुदूरपश्चिमको प्रदेशको उत्पादनको योगदान कति % रहेको छ? 4.58%। नेपालको कुल राष्ट्रिय उत्पादनमा सबैभन्दा कम योगदान कुल राष्ट्रिय उत्पादनमा सबैभन्दा कम योगदान दिने प्रदेश कुन हो भन्दाखेरि कर्णाली प्रदेश 4. अर्को प्रश्न रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार रोजगार सूचना केन्द्रको व्यवस्थापन तथा सञ्चालन कसको मातहतमा रहने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ स्थानीय तह। त्यसपछि अर्को प्रश्न रहेको छ निजामती सेवा ऐन 2049 मा कतिवटा परिच्छेदहरू रहेको छ? 10वटा परिच्छेद। निजामती सेवा ऐन 2049 मा कतिवटा दफाहरू रहेका छन्? 76वटा दफाहरू। निजामती सेवा ऐन 2049 को हालसम्म कति पटक संशोधन भएको छ? 4 पटक। निजामती सेवा ऐन 2049 को पहिलो संशोधन कहिले भएको हो? 2055 साल असार 29 गते पहिलो संशोधन भएको हो। निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन कहिले भएको हो? 2064 साल 4 महिना 3 गते, त्यो भनेको श्रावण 3 गते। निजामती सेवा ऐन 2049 को तेस्रो संशोधन भनेको 2070 साल 12 महिना 12 गते भनेको 2070 साल चैत 12 गते। त्यसपछि अर्को छ चौथो संशोधन भनेको 2072 साल 3 महिना 29 गते, त्यो भनेको 2072 साल असार 29 गते भएको। अनि द सिभिल सर्भिस इज अ प्रोफेसनल बडी अफ अफिसियल्स पर्मानेन्ट पेड एन्ड स्किल्ड भन्ने भनाइ कसको हो? यो हर्मन फाइनरको भनाइ हो। तपाईँको नेपालको वर्तमान संविधानको धारा कतिमा निजामती सेवालाई परिभाषित गरिएको छ? धारा 243। विश्वमा निजामती सेवाको सुरुवात कुन देशबाट भएको? यसको सही उत्तर रहेछ चीन। नेपालमा निजामती सेवाको आधुनिक इतिहास कति साल पश्चात भएको हो भन्दाखेरि यसको सही उत्तर रहेको छ विक्रमसम्म 2007 साल। नेपालमा पहिलोपटक निजामती सेवा ऐन कहिले जारी भएको थियो? विक्रमसम्म 2013 साल भदौ 22 गते है। त्यो दिनदेखिबाट निजामती सेवा दिवस भदौ 22 चाहिँ निजामती सेवा दिवस भदौ 22 गते नै निजामती सेवा दिवस मनाइन्छ 2061 सालबाट है। नेपालमा पहिलोपटक निजामती सेवा नियमावली कुन सालमा जारी भएको? विक्रमसम्म 2021 सालमा है। निजामती सेवामा सचिवको पदावधि कति वर्षको रहने व्यवस्था गरिएको छ? 5 वर्ष। राष्ट्रिय रासायनिक मल समितिको है, राष्ट्रिय रासायनिक मल समितिको संयोजक रहने व्यवस्था रहेको छ? कृषि सचिव, कृषि तथा पशुपन्छी विकास मन्त्रालय सँगै सरकारको कृषि सचिव रहने व्यवस्था छ। त्यसपछि निजामती सेवामा मुख्य सचिवको पदावधि 3 वर्ष। सचिवको पदावधि भनेको
5 वर्ष, मुख्य सचिवको पदावधि 3 वर्ष। निजामती सेवामा कर्मचारीको केन्द्रीय निकाय कुन कार्यालय रहने प्रावधान छ? सामान्य प्रशासन मन्त्रालय। निजामती सेवा अन्तर्गत कति सेवाहरू पर्दछन्? 10 सेवाहरू है। के भन्दाखेरि 10 वटा सेवा पर्दछन्। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल विविध सेवा, नेपाल शिक्षा सेवा, नेपाल न्याय सेवा, नेपाल वन सेवा र नेपाल लेखा परीक्षण सेवा गरेर 10 वटा सेवाहरू पर्दछन्। नेपालको वर्तमान संविधानको कति धारामा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ? धारा 285। निजामती सेवा ऐन 2049 को कति दफा अनुसार निजामती सेवामा 2 तहको व्यवस्था गरिएको छ? दफा 4। निजामती सेवा ऐन 2049 को दफा 4 अनुसार निजामती सेवामा कति तहको व्यवस्था गरिएको छ? 2 तहको। यसरी प्रश्न मोडिफाई गरेर सोध्न सक्छ है। अर्को प्रश्न रहेको छ निजामती सेवा ऐन 2049 को दफा 4 अनुसार निजामती सेवामा कुन तहको व्यवस्था गरिएको छ? राजपत्राङ्कित र अर्को राजपत्र अनङ्कित। अहिले तपाईहरुले परीक्षा दिने भनेको राजपत्र अनङ्कित है। राजपत्राङ्कितमा कुन श्रेणी पर्छ? विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी पर्छन् भने तपाईको राजपत्र अनङ्कितमा प्रथम यसमा द्वितीय छुटेछ। प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौं है। तपाईहरुले राजपत्र अनङ्कित द्वितीय श्रेणीमा दिँदै हुनुहुन्छ। त्यसै पाँचौं प्रास चाहिँ राजपत्र अनङ्कित तपाईको प्रथम पर्छ। यसमा द्वितीय छुटेछ, ध्यान दिनु होला है। निजामती सेवा ऐन 2049 को कति परिच्छेदमा नेपालको निजामती पदपूर्तिको तरिका सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 3। नेपालको संविधान अनुसार 2072 अनुसार नेपालको संविधान 2072 अनुसार है कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31 वटा। निजामती सेवामा दरबन्दी सिर्जना गर्दा संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी सामान्य प्रशासन मन्त्रालयमा पठाउनु अघि कुन मन्त्रालयको सहमति लिनुपर्छ? अर्थ मन्त्रालय। त्यही भएर जहिले पनि पदपूर्ति कटौती हुनेको कारण नै त्यो अर्थ मन्त्रालयले स्वीकृति दिँदैन। निजामती सेवा ऐन 2049 अनुसार कुन तरिकाबाट पदपूर्ति गर्न सकिन्छ? 4 तरिकाबाट। सुदूरपश्चिम प्रदेश कति % जनसङ्ख्या कृषिमा आश्रित छन्? 84%। सुदूरपश्चिम प्रदेशको कुल राष्ट्रिय उत्पादनमा कति % कृषि क्षेत्रको योगदान रहेको छ? 33.55%। सुदूरपश्चिम प्रदेशमा कतिवटा प्लान्ट क्वारेन्टाइन कार्यालयहरू छन्? 2 वटा। प्लान्ट क्वारेन्टाइन कार्यालय गड्डाचौकी कञ्चनपुर हैन, अनि अर्को क्वारेन्टाइन कार्यालय झुलाघाट बैतडीमा छ है। रानी जनामा र कुलरिया सिँचाइ आयोजना कुन प्रदेशमा सञ्चालनमा रहेको छ? सुदूरपश्चिम प्रदेश। यसरी प्रश्न सोध्छ कुन जिल्लामा छ? कैलालीमा हैन, त्यसरी पढ्नु होला। रानी जनामा र कुलरिया सिँचाइ आयोजना सुदूरपश्चिम प्रदेशको कति जिल्लामा सञ्चालनमा रहेको छन्? 1 जिल्ला हैन। कुन जिल्लामा भने? कैलाली हैन। अर्को छ निजामती सेवा ऐन 2049 अनुसार राजपत्राङ्कित राजपत्र तृतीय भनेको राजपत्राङ्कित तृतीय श्रेणीमा कति % खुला प्रतियोगिताबाट पदपूर्ति हुने व्यवस्था गरिरहेको छ? 70%। निजामती सेवा ऐन 2049 अनुसार राजपत्राङ्कित तृतीय श्रेणीमा कति % कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनबाट हुने बढुवा समायोजनबाट पदपूर्ति हुने व्यवस्था रहेको छ? 30%। निजामती सेवा ऐन 2049 अनुसार राजपत्राङ्कित प्रथम र राजपत्राङ्कित द्वितीय श्रेणीमा कति % खुला प्रतियोगिताबाट पदपूर्ति हुने व्यवस्था रहेको छ? 10%। निजामती सेवा ऐन 2049 अनुसार राजपत्राङ्कित प्रथम र राजपत्राङ्कित द्वितीय श्रेणीमा कति % कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाबाट पदपूर्ति हुने व्यवस्था रहेको छ? 35%। निजामती सेवा ऐन 2049 अनुसार राजपत्राङ्कित प्रथम र राजपत्राङ्कित द्वितीय श्रेणीमा कति % आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ? 20%। निजामती सेवा ऐन 2049 अनुसार राजपत्राङ्कित प्रथम र राजपत्राङ्कित द्वितीय श्रेणीमा कति % ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ? 35%। निजामती सेवा ऐन 2049 अनुसार राजपत्राङ्कित अनङ्कित प्रथम श्रेणीमा कति % ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ? 40%। निजामती सेवा ऐन 2049 अनुसार राजपत्राङ्कित प्रथम श्रेणीमा कति % खुला प्रतियोगिताद्वारा पदपूर्ति हुने व्यवस्था रहेको छ? 40%। निजामती सेवा ऐन 2049 अनुसार राजपत्र अनङ्कित प्रथम श्रेणीमा है, त्यो भनेको प्रास हामी 5औं तह भन्छौँ नि, प्रथम श्रेणीमा कति % कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाबाट पदपूर्ति हुने व्यवस्था रहेको छ? 20%। नेपालको निजामती सेवामा खुला प्रतियोगिताबाट पदपूर्ति गरिने पदमध्ये कति % पदहरूमा समावेशीको व्यवस्था गरिएको छ है? 45%। नेपालको निजामती सेवामा खुला प्रतियोगिताबाट पदपूर्ति गर्ने पदमध्ये 45% पदहरूमा समावेशी मध्ये कति % महिलाको लागि व्यवस्था गरिएको छ? 33% महिलाको लागि। अनि त्यसपछि आदिवासी जनजातिहरूको लागि कति भन्दाखेरि 27%। त्यस्तै मधेसीहरूको लागि 22%। त्यसपछि दलितको लागि 9%, अपाङ्गको लागि 5%, पिछडिएको क्षेत्रको लागि 4%। यसरी पढ्नु होला है। मैले प्रश्न बनाएर राख्दैछु, एकचोटि हेर्नु होला। नेपालको निजामती सेवामा पदपूर्तिको सम्बन्धमा कति जिल्लाहरू पिछडिएको क्षेत्रको रूपमा राखेको छन्? 9 वटा जिल्ला राखेको छ। निजामती सेवा ऐन अनुसार पिछडिएको क्षेत्र भन्दाखेरि अछाम जिल्ला, कालीकोट जिल्ला, जाजरकोट है, जाजरकोट भएछ, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्ला रहेका छन्।
निजामती सेवाको राजपत्राङ्कित पदमा कर्मचारी कसले नियुक्ति गर्छ? नेपाल सरकारले। पत्राङ्कित भनेको जुन प्रथम द्वितीय तृतीय भनेको थिए अधिकृत स्तरको तिनीहरू पर्दछन् नेपाल सरकारले, हैन? नेपाल सरकारले नियुक्ति गर्दछन्। पत्र अनङ्कित श्रेणीको पदमा कर्मचारी कसले नियुक्ति गर्दछ भने विभागीय प्रमुखले है। नेपालमा निजामती यो सबै निजामती सेवा ऐन र निजामती सेवा नियमावली 2049 र 50 को अनुसार है नेपालमा निजामती कर्मचारीहरूको लागि एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा, एउटा विभागबाट अर्को विभागमा सर्व गर्ने अधिकार कसको निहितमा हुन्छ? सामान्य प्रशासन मन्त्रालय। लेखा समूहको कर्मचारीको सर्व गर्ने अधिकार कसको निहितमा हुनेछ भने महालेखा नियन्त्रक कार्यालय। नेपालको निजामती कर्मचारीमा रहेका न्याय समूहको कर्मचारीको सर्व कसले गर्छ? न्याय सेवा आयोग। निजामती सेवामा रहेका विशिष्ट श्रेणीका कर्मचारीहरूको सर्व गर्नको लागि कति सदस्य समिति? विशिष्ट श्रेणीका कर्मचारीहरूको सर्व गर्न 3 सदस्य समिति बन्छ। त्यसपछि विशिष्ट श्रेणीका कर्मचारीहरूको सर्व गर्नको लागि बनेको सदस्य समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भन्दाखेरि सामान्य प्रशासन मन्त्री है। निजामती सेवा अन्तर्गत राजपत्र अनङ्कित निजामती कर्मचारीलाई लोकसेवा आयोगबाट जुन अञ्चल अन्तर्गत सिफारिस गरिएको सोही अञ्चलभित्र कार्यालय अरू कार्यालयमा कति वर्षसम्म सर्व गर्न नमिल्ने व्यवस्था रहेको छ? 5 वर्षसम्म है। नेपालको निजामती सेवा अन्तर्गत कुनै पनि कर्मचारीलाई काजमा खटाउँदा 1 वर्षमा बढीमा कति समयको लागि काजमा खटाउन पाउने व्यवस्था रहेको छ? 3 महिना। निजामती सेवामा 1 वर्ष भन्नाले कति दिन रुचु हाजिरी भएको हुनुपर्ने नियम छ? 233 दिन। नेपालको निजामती सेवा अन्तर्गत सर्वको कार्यतालिका अनुसार सामान्य प्रशासन मन्त्रालयले प्रत्येक वर्ष कहिले सर्व गर्ने भन्ने व्यवस्था रहेको छ? भदौ 1 देखि है। तपाईँ निजामती सेवा अन्तर्गत सर्वको कार्यतालिका अनुसार सामान्य प्रशासन मन्त्रालयले प्रत्येक वर्ष कहिले सर्व गर्ने भनी व्यवस्था रहेको छ भन्दाखेरि भदौ 1 देखि भदौ मसान्तसम्म हैन। अनि अर्को त्यो सोही कार्यतालिका अनुसार मन्त्रालय र मन्त्रालय स्तरको केन्द्रीय निकाय वा विभागले कहिले सर्व गर्ने भनी प्रावधान रहेको छ भन्दाखेरि असोज 1 देखि 15 सम्म। अनि नेपालको निजामती सेवा अन्तर्गत क्षेत्रीय स्तरको कर्मचारीको हकमा कहिले सर्व गर्ने कार्यतालिका रहेको छ? असोज 16 देखि असोज मसान्तसम्म। निजामती सेवा ऐन 2049 मा बढुवा सम्बन्धी व्यवस्था कति दफामा रहेको छ? दफा 19। निजामती सेवा ऐन 2049 बमोजिम राजपत्र अनङ्कित कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन वर्षमा कति पटक हुने व्यवस्था रहेको छ? 1 पटक। निजामती सेवा ऐन 2049 बमोजिम राजपत्राङ्कित कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन वर्षमा कति पटक हुने व्यवस्था रहेको छ? 2 पटक। निजामती सेवा ऐन 2049 को परिच्छेद 10 को दफा 71 के को व्यवस्था गरिएको छ? विधा सम्बन्धी है। निजामती सेवा नियमावली 2050 को कति परिच्छेदमा विधा सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 9 मा। निजामती सेवा नियमावली 2050 अनुसार भइपरि आउने र पर्व विधा कति नियममा व्यवस्था गरिएको छ भन्दाखेरि नियम 56 मा। निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले वर्षको कति दिन भइपरि आउने र पर्व विधा पाउने व्यवस्था गरिएको छ? भइपरि विधा 6 दिन र पर्व विधा 6 दिन गरी जम्मा तपाईँको 12 दिन पाउने व्यवस्था छ है। पर्व विधा 6 दिन, भइपरि आउने विधा 6 दिन हैन। विधा सञ्चित हुँदैन। पर्व विधा वा भइपरि विधा सञ्चित हुँदैन र विधा बसैमा पुरा तलब पाउने प्रावधान छ। त्यस्तै आधा दिन विधा लिन मिल्ने प्रावधान रहेको छ भने मौखिक अनुरोधको आधारमा पनि विधा स्वीकृति लिन सक्छन् है। अर्को प्रश्न रहेको छ निजामती सेवा नियमावली 2050 अनुसार घर विधा कति नियममा व्यवस्था गरिएको छ? नियम 57। काम गरेको 12 दिनको 1 दिनका दरले 1 वर्षमा 30 दिनको घर विधा पाउनेछन्। त्यसपछि वर्षमा 30 दिनको घर विधा पाउनेछन्। त्यसपछि घर विधा बस्दा तलब पाउँछन् र सेवा अवधिभर 180 दिन घर विधा सञ्चित गरी राख्न पाउनेछन्। तर हिउँदे र वर्ष विधा पाउने कर्मचारीले चाहिँ घर विधा पाउँदैन। निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले वर्षको कति दिन घर विधा पाउने व्यवस्था रहेको छ? वर्षको 3 दिन है। सञ्चित गर्ने 180 दिन। निजामती सेवा नियमावली अनुसार निजामती कर्मचारीले आफ्नो घर विधा कति दिनसम्म सञ्चित गरी राख्न पाउने व्यवस्था गरिएको छ? 180 दिन। निजामती सेवा नियमावली 2050 अनुसार बिरामी विधा कति नियममा व्यवस्था गरिएको छ? नियम 58 मा। 1 वर्षमा 12 दिन पाउने प्रावधान रहेको छ। यो विधा सञ्चित गरेर राख्न पाउने प्रावधान रहेको छ। र अर्को बिरामी विधाले अपुग भएमा सञ्चित बिरामी विधा उपयोग गर्ने प्रावधान मतलब जुन सञ्चित हुन्छ हरेक वर्ष जुन सञ्चित गर्दै लगेको हुन्छ त्यो विधा उपयोग गर्न पाउने व्यवस्था छ भने सञ्चित बिरामी विधाले पनि अपुग भएमा थप 12 दिन पेस्की विधा लिन पाउने व्यवस्था रहेको छ। 12 दिनको पेस्की विधाले पनि अपुग भएमा थप 45 दिनको बिरामी विधा लिन पाउँछन्। तर 45 दिनको पेस्की बिरामी विधाले पनि अपुग भएमा असाधारण विधाबाट कट्टी हुने गरी 1 वर्ष बिरामी विधा लिन पाउँदछन्। 1 हप्ताभन्दा बढी बिरामी विधा लिने कर्मचारीले स्वीकृत चिकित्सकको प्रमाणपत्र पेश गर्नुपर्दछ र विधा सञ्चित गरेर पनि राख्न सकिन्छ है। अर्को छ निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले वर्षको कति दिन बिरामी विधा पाउने व्यवस्था गरिएको छ? वर्षको 12 दिन। निजामती सेवा नियमावली 2050 को 7औं संशोधनद्वारा थप गरिएको विधा कुन हो? प्रसुति स्याहार विधा र बेतल्पी विधा भनेको 2007औं संशोधनले थप गरेको। त्योभन्दा अगाडि
थिएन। निजामती सेवा नियमावली 2050 अनुसार प्रसूति बिदा कति नियममा व्यवस्था गरिएको छ? नियम 59। सुत्केरी अघिपछि 98 दिन महिलाले प्रसूति बिदा पाउने छन्। कुनै पनि बिदाबाट कट्टी नहुने गरी 6 महिना बेतल्पी बिदा पाउने प्रावधान रहेको छ है। यदि त्यतिले अपुग भएमा 2वटा बच्चाको लागि जनाही एकमुष्ट 5000 रुपियाँ दरले शिशु स्याहार भत्ता पाउनेछन्। अर्को छ निजामती सेवा नियमावली 2050 अनुसार प्रसूति स्याहार बिदा कति नियममा व्यवस्था गरिएको छ? यसको सही उत्तर छ नियम 59 को क किन भन्दाखेरि यो बिदा भनेको 7औं संशोधन निजामती सेवा नियमावली 2050 को 7औं संशोधनले थप गरिएको है। सुत्केरी भएको अघिपछि गरी तलबी 15 दिनको प्रसूति स्याहार बिदा पाउनेछन् हैन। 15 दिनको प्रसूति स्याहार बिदा तलबी है 15 दिन हो। त्यो 15 दिन चाहिँ मतलब यो पुरुषले पाउने बिदा हो है। पुरुषले पाउने बिदा हो। 15 दिन पाउँछ उसले। 15 दिन पाउँछ। स्याहार बिदा पाउने प्रावधान छ। सेवा अवधिबाट 2 पटक पाउने प्रावधान रहेको छ। सेवा अवधिबाट 2 पटक। अनि बिदा लिएको मितिले 3 महिनाभित्र बच्चाको जन्म दर्ता र विवाह दर्ताको प्रमाणपत्र पेश गर्नुपर्दछ है। निजामती सेवा नियमावली 2050 अनुसार महिलाले लिन नपाउने बिदा कुन हो? प्रसूति स्याहार बिदा हैन। निजामती सेवा नियमावली 2050 अनुसार प्रसूति स्याहार बिदा पुरुष निजामती कर्मचारीले बढीमा कति पटक पाउने व्यवस्था रहेको छ? 2 पटक। निजामती सेवा नियमावली 2050 अनुसार प्रसूति बिदा महिला निजामती कर्मचारीले सुत्केरीको अघिपछि गरेर बढीमा कति दिन पाउने व्यवस्था रहेको छ? 98 दिन। निजामती सेवा नियमावली 2050 अनुसार प्रसूति स्याहार बिदा पुरुष निजामती कर्मचारीले एक पटकमा बढीमा कति दिन पाउने व्यवस्था रहेको छ? 15 दिन। अनि त्यसपछि अर्को निजामती सेवा नियमावली 2050 अनुसार क्रिया बिदा कति नियममा व्यवस्था गरिएको छ? नियम 60। 15 दिन क्रिया बिदा पाउनेछन्। हाजिरी भएको 15 दिनभित्र तपाईँको मृत्यु दर्ताको प्रमाणपत्र र मृत्यु भएको व्यक्तिसँगको नाता प्रमाणित गर्नुपर्दछ। पुरा तलब पाउने व्यवस्था रहेको छ। अर्को छ निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले क्रिया बिदा कति दिनसम्म पाउने व्यवस्था रहेको छ? 15 दिन। अर्को छ निजामती सेवा नियमावली 2050 अनुसार अध्ययन बिदा कति नियममा व्यवस्था गरिएको छ? अध्ययन बिदा भनेको नियम 61। निजामती सेवा नियमावली 2050 अनुसार अध्ययन बिदा पाउन कति वर्ष सेवा अवधि पुगेको हुनुपर्ने प्रावधान छ? 3 वर्ष। निजामती सेवा नियमावली 2050 अनुसार असाधारण बिदा कति नियममा व्यवस्था गरिएको छ? नियम 62। 61 मा अध्ययन बिदा र 62 मा असाधारण बिदा है। निजामती सेवा नियमावली 2050 अनुसार बेतल्पी बिदा कति नियममा व्यवस्था गरिएको छ? 62 को। यो भनेको 7औं संशोधन निजामती सेवा नियमावली 2050 को 7औं संशोधनले थपेको बिदा हो बेतल्पी बिदा। निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीको बेतल्पी बिदा कसले स्वीकृत गर्दछ? नेपाल सरकार। निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले बेतल्पी बिदा बढीमा कति अवधिसम्म लिन पाउने व्यवस्था रहेको छ? 5 वर्ष। त्यसपछि निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले असाधारण बिदा पाउन कति वर्षको सेवा अवधि हुनुपर्ने व्यवस्था रहेको छ? 5 वर्ष। निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले सेवा अवधिभर कति वर्ष असाधारण बिदा पाउने व्यवस्था रहेको छ? 3 वर्ष। निजामती सेवा नियमावली अनुसार बिदा अधिकारको कुरा होइन सहुलियत मात्र हो भनेर कुन नियममा व्यवस्था गरिएको छ? नियम 71। निजामती सेवा नियमावली अनुसार भइपरि आउने बिदा र पर्व बिदा कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुख। निजामती सेवा नियमावली अनुसार भइपरि आउने घर बिदा कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? घर बिदा भइपरि आउने र कसले स्वीकृत गर्ने? सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुख है। निजामती सेवा नियमावली अनुसार बिरामी बिदा कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुख। निजामती सेवा नियमावली अनुसार प्रसूति बिदा त्यो पनि सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुख। निजामती सेवा नियमावली अनुसार प्रसूति स्याहार बिदा पनि सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुख। त्यसपछि क्रिया बिदा पनि सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुख है। निजामती सेवा नियमावली अनुसार अध्ययन बिदा चाहिँ नेपाल सरकारले हैन। अनि अनुसार असाधारण बिदा पनि नेपाल सरकारले है। अनुसार निजामती कर्मचारीले कति किसिमको सजाय हुने सक्ने व्यवस्था गरिएको छ? 2 किसिम, सामान्य सजाय र विशेष सजाय गरी 2 किसिम निजामती सेवा ऐन 2049 अनुसार है। सामान्य सजायमा के हुन्छ त? नसिहत दिने। अर्को छ 2 वर्षसम्म बढुवा रोका वा 2 तलब वृद्धि रोका गर्ने। अर्को छ 2 देखि 5 वर्षसम्म बढुवा रोका वा 2 देखि 5 तलब वृद्धिसम्म रोका गर्ने। अनि अर्को छ विशेष सजाय। विशेष सजाय भनेको भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने र अर्को छ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी हटाउने। निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीको सजाय सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? परिच्छेद 9 दफा 59। निजामती सेवा ऐन 2049 अनुसार महिला निजामती कर्मचारीको परीक्षण काल कति समय अवधिको हुने व्यवस्था गरिएको छ? 6 महिना। त्यसपछि पुरुष निजामती कर्मचारी परीक्षण काल चाहिँ कति समयको हुन्छ भन्दाखेरि 1 वर्ष। निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवामा रहेको राजपत्राङ्कित श्रेणीका लागि न्यूनतम कति वर्ष पुगेको? राजपत्राङ्कित भनेको अधिकृत स्तर न्यूनतम कति वर्ष पुगेको हुनुपर्छ? 21 वर्ष। र राजपत्र अनङ्कित श्रेणीका लागि चाहिँ न्यूनतम 18 वर्ष है।
अनि सेवा प्रवेशको लागि उमेर भनेको पत्र अनङ्कित पदमा 18 वर्ष, राजपत्राङ्कित पदमा 21 वर्ष। अनि उमेरको हकबन्दी भनेको महिलाको लागि 40 वर्ष, अन्तिम 40 वर्षसम्म उसले के अरे लड्न पाउनेछन् होइन लोकसेवा, पुरुषको लागि 35 वर्ष। निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीको सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था कति नियममा गरिएको छ? नियम 118। अनि निजामती सेवा नियमावली 2050 अनुसार निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको मितिले कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान रहेको छ? 60 दिन। अनि त्यसपछि अब त्यो त 60 भयो निजामती, कुनै पनि पुरानो निजामती कर्मचारी। नयाँ निजामती कर्मचारी जुन नियुक्ति हुन्छ नि त्यो मितिले 60 दिनभित्र पनि तपाईँको त्यो बुझाउनुपर्छ है। यो प्रश्नले त्यही भन्न खोजे। निजामती सेवा नियमावली 2050 अनुसार नयाँ नियुक्त भएका निजामती कर्मचारीले नियुक्ति भएको मितिले कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने प्रावधान रहेको छ? 60 दिन। अर्को प्रश्न रहेको छ सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम कहिले सञ्चालनमा आएको हो? विक्रमसम्म 2076 आर्थिक वर्ष, विक्रमसम्म 2076-77। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम 2017 को पहिलो संशोधन कहिले भएको हो? विक्रमसम्म 2077 संशोधन भएको थियो। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम 2076 को मूल नारा के हो? नारा भनेको नमुना गाउँ आफै बनाऊ। त्यसपछि अर्को मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम सुदूरपश्चिम प्रदेशको कति जिल्लामा सञ्चालनमा रहेका छन्? 9 जिल्ला, सबै जिल्लामा छन्। आर्थिक वर्ष 2079-80 सम्म नमुना गाउँको सङ्ख्या भने कृषि ज्ञान केन्द्रबाट 136 वटा नमुना गाउँ सञ्चालनमा आएको छ। त्यसपछि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट 80 वटा नमुना गाउँ सञ्चालनमा आएको छ है। अनि मुख्यमन्त्री नमुना कृषि गाउँको मापदण्ड मोटरबाटो, विद्युत, सञ्चार र सिँचाइको सुविधा भएको, पशुपन्छी पालनतर्फ कम्तीमा 50 र कृषितर्फ 100 घरधुरी भएको र अन्य आयोजना तथा कार्यक्रम सञ्चालन नभएको है। यो मुख्यमन्त्री अर्को प्रश्न रहेको छ मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम 2076 नमुना कृषि गाउँ कृषक समन्वय समिति नमुना कृषि गाउँ कृषि समन्वय समिति कति सदस्यको रहने प्रावधान रहेको छ? 7 सदस्य। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम 2076 कार्यक्रम निर्देशक समिति कति सदस्यको रहने प्रावधान रहेको छ? 5 सदस्य। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम 2076 कार्यक्रम निर्देशक समिति है कार्यक्रम निर्देशक समितिको संयोजक को रहने? कृषि मन्त्री, भूमि तथा कृषि तथा सहकारी मन्त्रालय। त्यसपछि सदस्य सचिव, त्यसको निर्देशक समितिको सदस्य सचिव चाहिँ को रहने व्यवस्था छ? प्रमुख योजना तथा अनुगमन महाशाखा, कृषि मन्त्रालय भनेको सुदूरपश्चिम प्रदेशकै है। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री एकीकृत तथा कृषि तथा पशुपन्छी विकास कार्यक्रम 2076 अन्तर्गत तराईमा नमुना कृषि गाउँ हुन खाद्यान्न बाली कति क्षेत्रफलमा लगाएको हुनुपर्ने व्यवस्था रहेको छ? 50 बिघा। फेरि पहाडमा चाहिँ कति खाद्यान्न बाली लगाएको क्षेत्रफल हुनुपर्ने छ? 400 रोपनी है। त्यसपछि अर्को छ पहाडमा नमुना हुन तरकारी बाली कति क्षेत्रमा लगाएको हुनुपर्छ? 200 रोपनीको 50 टनेल। र त्यसपछि नेपालको कुल राष्ट्र उत्पादनमा कृषि क्षेत्रको योगदान कति % रहेको छ? 24.1%। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम 2076 अन्तर्गत तराईमा नमुना कृषि गाउँ हुन तरकारी बाली कति क्षेत्रमा लगाएको हुनुपर्छ? 30 बिघा। त्यसपछि अर्को छ फलफुल बाली, तराईमा फलफुल बाली कति लगाएको हुनुपर्छ? 30 बिघा। त्यसपछि नेपालको कुल राष्ट्र उत्पादनमा गैर कृषि क्षेत्रको योगदान कति % रहेको छ भने 75.9%। त्यसपछि त्यही नमुना कृषि गाउँ हुन फलफुल बाली कति, पहाडमा चाहिँ फलफुल बाली कति लगाएको हुनुपर्छ? 200 रोपनी। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुदूरपश्चिम प्रदेशमा कतिवटा सुपर जोन सञ्चालनमा रहेका छन्? 3 वटा। प्रदेशमा कतिवटा जोन सञ्चालन रहेका छन्? 16 वटा। प्रधानमन्त्री कृषि नेपालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत एकमात्र जैतुन बालीको जोन कुन प्रदेशमा? जैतुन बालीको एकमात्र जोन छन् सुदूरपश्चिम प्रदेश र कुन जिल्लामा भन्दाखेरि बाजुरामा। जैतुन प्रवर्धन कार्यक्रम पनि सञ्चालनमा रहेको छ बाजुरामा चाहिँ। नेपालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुदूरपश्चिम प्रदेश कति जिल्लामा सञ्चालनमा रहेको छन्? यो परियोजना कति जिल्लामा? 9 जिल्लामै र नेपालको 77 जिल्लामा है। नेपालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुदूरपश्चिम प्रदेशमा धान बालीको सुपर जोन कुन जिल्लामा सञ्चालनमा रहेको छ? कञ्चनपुर, एकवटा मात्र धान बालीको सुपर जोन छ। अनि परियोजना अन्तर्गत सुदूरपश्चिम प्रदेशमा आलु बालीको जोन है, आलु बालीको जोन 2 वटा, बजाङ र अछाममा सुपर जोन होइन, जोन हो। आलु बालीको सुपर जोन 1 वटा डडेलधुरामा रहेको छ। त्यसपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सबैभन्दा धेरै जोन कुन प्रदेशमा रहेको छ? जोन है कुन प्रदेशमा रहेको छ? कोशी प्रदेशमा 37 वटा जोन रहेको छन्। सबभन्दा कम जोन कुन प्रदेशमा रहेको छ भनेपछि सुदूरपश्चिम प्रदेशमा 16 वटा मात्र जोन रहेको छ। नेपालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुदूरपश्चिम प्रदेशमा एकमात्र तेलहन बालीको जोन है कुन जिल्लामा सञ्चालनमा रहेको छ? कैलालीमा तेलहन बालीको। एकमात्र तरकारी बालीको जोन कुन जिल्लामा? बैतडीमा। त्यसपछि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुदूरपश्चिम प्रदेशमा कतिवटा खाद्यान्न बालीको जोन सञ्चालन रहेको छ? 3 वटा। कतिवटा फलफुल बालीको जोन सञ्चालन? 5 वटा। नेपालको कुल कृषि उत्पादनमा सुदूरपश्चिम प्रदेशको कति अंश रहेको छ? 10% नेपालको कुल कृषि उत्पादनमा है। सुदूरपश्चिम प्रदेशको आर्थिक सर्वेक्षण 2079-80 अनुसार धान बालीको उत्पादकत्व कति रहेको छ? 3.68 मेट्रिक टन पर हेक्टेयर।
मकै बालीको उत्पादकको यो आर्थिक सर्वेक्षण आर्थिक मामिला मन्त्रालयले निकालेको छ सुदूरपश्चिमको प्रदेशको है। त्यो PDF सम्पर्क गर्नु होला, म प्रोभाइड गरिदिनेछु। अनुसार मकै बालीको उत्पादकको त कति रहेको छ भन्दाखेरि 2.06 मेट्रिक टन पर हेक्टेयर। कोदो बालीको चाहिँ 1.13 मेट्रिक टन पर हेक्टेयर। त्यसपछि फापर बालीको चाहिँ तपाईँको 0.81 मेट्रिक टन पर हेक्टेयर। त्यस्तै आलु बालीको 13.69 मेट्रिक टन पर हेक्टेयर। तेलहन बालीको चाहिँ 0.95 मेट्रिक टन पर हेक्टेयर। त्यस्तै सुदूरपश्चिम प्रदेशको आर्थिक सर्वेक्षण 2079-80 अनुसार तरकारी बालीको उत्पादक कति रहेको छ भन्दाखेरि 8.25 मेट्रिक टन पर हेक्टेयर। त्यस्तै सुदूरपश्चिम प्रदेशको आर्थिक सर्वेक्षण 2079-80 अनुसार फलफुल बालीको उत्पादक कति रहेको छ भन्दाखेरि 9.22 मेट्रिक टन पर हेक्टेयर। सुदूरपश्चिम प्रदेशको प्रथम आवधिक योजनाको अवधि, प्रथम आवधिक योजना है, पञ्चवर्षीय योजना हो, 5 वर्ष आवधिक आर्थिक वर्ष 2078-79 देखिबाट आर्थिक वर्ष 2082-83। सुदूरपश्चिम प्रदेशको प्रथम आवधिक योजनाको दीर्घकालीन सोच के रहेको छ? आत्मनिर्भरता उन्मुख समृद्ध सुदूरपश्चिम। सुदूरपश्चिम प्रदेशले आर्थिक वर्ष 2082-83 सम्म वार्षिक औसत वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ? 10.5%। अनि त्यसपछि बहुआयामिक गरिबी जनसङ्ख्या कति पर्सेन्टमा झार्ने लक्ष्य लिएको छ भन्दाखेरि 13%मा। त्यसपछि सम्म त्यो जुन आर्थिक वर्ष 2082-83 सम्म कृषि क्षेत्रको औसत वृद्धि दर कति पर्सेन्ट पुर्याउने लक्ष्य लिएको छ भन्दाखेरि 7.9%। अनि त्यसपछि आर्थिक वर्ष 2082-83 सम्म अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान हैन, अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान कति पर्सेन्ट पुर्याउने लक्ष्य लिएको छ? 31.5%। निरपेक्ष गरिबीको रेखामा रहेको जनसङ्ख्या कति पर्सेन्टमा झार्ने लक्ष्य लिएको छ भन्दाखेरि 11%। अनि त्यसपछि सुदूरपश्चिम प्रदेशले आर्थिक वर्ष 2082-83 सम्म सिँचाइ सुविधा पुगेको कृषियोग्य भूमि कति पर्सेन्ट पुर्याउने लक्ष्य लिएको छ? 75%। अनि त्यसपछि सुदूरपश्चिम प्रदेशले आर्थिक वर्ष 82-83 सम्म वर्षभरि सिँचाइ हुने खेतीयोग्य जमिन कति पर्सेन्ट पुर्याउने लक्ष्य लिएको छ भन्दाखेरि 58%। त्यसपछि सुदूरपश्चिम प्रदेशको सहकारी ऐन कुन सालमा आएको हो? विक्रमसँग 2075 साल। सुदूरपश्चिम प्रदेशको सहकारी ऐन कहिले प्रमाणीकरण भएको हो भन्दाखेरि 2075 साल 12 महिना 29 गते। त्यसपछि सुदूरपश्चिम प्रदेशको सहकारी ऐन 2075 अन्तर्गत कतिजना नेपाली नागरिक आपसमा मिली विषयगत वा बहुउद्देश्य सहकारी संस्था गठन गर्न सक्ने भनी व्यवस्था रहेको छ? 30 जना। त्यसपछि सुदूरपश्चिम प्रदेशको सहकारी ऐन 2075 अन्तर्गत श्रमिक, युवा, महिला, सीमान्तकृत वर्गको हकमा कतिजना आपसमा मिली सहकारी गठन गर्न सक्ने व्यवस्था रहेको छ? 15 जना। सुदूरपश्चिम प्रदेशको सहकारी ऐन 2075 अन्तर्गत महानगरपालिका वा उपमहानगरपालिका क्षेत्रमा बचत तथा ऋणको कारोबार गर्ने संस्था गठन गर्न कतिजना सदस्य चाहिन्छ? 100 जना। सुदूरपश्चिम प्रदेशको सहकारी ऐन 2075 अन्तर्गत जिल्ला विषयगत सहकारी सङ्गठन गठन गर्न कम्तीमा कति विषयगत सहकारी संस्थाहरू चाहिन्छ? 11 वटा। त्यसपछि सुदूरपश्चिम प्रदेशको सहकारी ऐन 2075 बमोजिम नेपाल सरकारले क वर्ग भनी तोकेको दुर्गम क्षेत्रका जिल्लाहरूमा कति सहकारी संस्थाहरू भएमा जिल्ला विषयगत सहकारी सङ्घ गठन गर्न सकिन्छ? 6 वटा। सुदूरपश्चिम प्रदेशको सहकारी ऐन 2075 बमोजिम जिल्ला सहकारी सङ्घ गठन गर्न कतिवटा संस्था वा जिल्ला विषयगत सहकारी सङ्घहरू आवश्यक पर्दछ? 15 वटा। सुदूरपश्चिम प्रदेशको सहकारी ऐन 2075 बमोजिम नेपाल सरकारले क वर्ग भनी तोकेको दुर्गम क्षेत्रका जिल्लाहरूमा कति सहकारी संस्थाहरू वा जिल्ला विषयगत सहकारी सङ्घहरू भएमा जिल्ला सहकारी सङ्घ गठन गर्न सकिन्छ? 7 वटा। सुदूरपश्चिम प्रदेशको सहकारी ऐन 2075 बमोजिम प्रदेश सहकारी सङ्घको गठन गर्न कति जिल्लाका कतिवटा विषयगत सहकारी संस्था वा जिल्लाको विषयगत सहकारी संस्थाहरू आवश्यक पर्दछ? 5 वटा जिल्लाका 25 वटा जिल्ला विषयगत सहकारी संस्था। सुदूरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन कहिले आएको? विक्रमसँग 2076 साल। सुदूरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन 2076 कहिले प्रमाणीकरण भएको? 2076 साल साउन 4 गते। अनि त्यसपछि सुदूरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन 2076 नेपालको संविधानको कति धारा बमोजिम बनेको ऐन? धारा 197। सुदूरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन 2076 अन्तर्गत कतिवटा कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन समिति व्यवस्था रहेको छ? 1 वटा। सुदूरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन 2076 अन्तर्गत कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन समितिका कति सदस्य रहने व्यवस्था रहेको छ? 14 जना। सुदूरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन 2076 अन्तर्गत कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? मन्त्री, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय। यो भनेको सुदूरपश्चिमको कृषि मन्त्री। सुदूरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी विकास व्यवसाय प्रवर्धन ऐन 2076 अन्तर्गत कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ? सचिव, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, कृषि हेर्न सचिव भन्दा पनि हुन्छ। सुदूरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन 2076 अन्तर्गत कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन समितिमा रहेको सदस्यहरूको पदावधि कति वर्षको रहने प्रावधान रहेको छ? 2 वर्ष।
सुदूरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन 2076 अन्तर्गत कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन समितिमा रहेका सदस्यहरूले कति पटकसम्म मनोनित हुन पाउने व्यवस्था रहेको छ? 2 पटक। सुदूरपश्चिम प्रदेशको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन ऐन 2076 अन्तर्गत कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन समितिको बैठकको मिति, स्थान तथा समय कसले तोक्ने प्रावधान रहेको छ? अध्यक्ष। अनि त्यसपछि समितिको अध्यक्षको अनुपस्थितिमा चाहिँ समितिको बैठकको अध्यक्षता कसले गर्ने प्रावधान रहेको छ? राज्य मन्त्री वा सहायक मन्त्री। सुदूरपश्चिम प्रदेशको कृषि विकास निर्देशनालय मातहतका कति कार्यालयहरू रहेका छन्? 15 वटा। अनि सुदूरपश्चिम प्रदेशको कृषि विकास निर्देशनालय मातहतमा कति प्रयोगशाला रहेका छन्? 3 वटा। अब तपाईँलाई 15 वटा मातहतमा 15 वटा भने नि 15 वटा कसरी भन्दाखेरि 9 वटा कृषि ज्ञान केन्द्र, कृषि विकास निर्देशनालय अन्तर्गत 15 वटा मातहतका कार्यालय रहेका छन्। 15 वटा कार्यालयहरू रहेका छन्। 9 वटा कृषि ज्ञान केन्द्र हैन, हरेक जिल्लामा प्रयोगशाला 3 वटा, बिउ बिजन प्रयोगशाला, बाली संरक्षण प्रयोगशाला र माटो तथा मल परीक्षण प्रयोगशाला। त्यसपछि अर्को भयो यो 9 3 12 भइहाल्यो। त्यसपछि अर्को भयो तरकारी जम्प्लाजन सम्वर्धन तथा बिउ उत्पादन केन्द्र 1 वटा, सुक्खा फलफुल विकास केन्द्र 1 वटा र कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र 1 वटा गरी कुल 15 वटा कार्यालयहरू कृषि विकास निर्देशनालय डोटी अन्तर्गत रहेका छन्। अर्को सुदूरपश्चिम प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय मातहतमा कति कार्यालय रहेका छन्? 11 वटा। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र 9 वटा, पशु सेवा तालिम केन्द्र 1 वटा, मत्स्य विकास केन्द्र 1 वटा। नेपालको कुल खाद्यान्न बालीको उत्पादनमा सुदूरपश्चिम प्रदेशको योगदान कति % रहेको छ? 9.14%। नेपालको कुल धान बाली उत्पादनमा सुदूरपश्चिम प्रदेशको योगदान कति % रहेको छ? 8.57%। नेपालको कुल ग्रास्थ उत्पादनमा सुदूरपश्चिम प्रदेशको योगदान, नेपालको कुल ग्रास्थ उत्पादनमा सुदूरपश्चिम प्रदेशको योगदान कति % रहेको छ भन्दाखेरि 7% है। अर्को छ सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर कति % रहेको छ? 1.9%। सुदूरपश्चिम प्रदेशको बहुआयामी गरिबी रेखामुनि रहेको जनसङ्ख्या कति % रहेको छ? 25.3%। सुदूरपश्चिम प्रदेशको मानव विकास सूचकाङ्क कति रहेको छ? 0.547। सुदूरपश्चिम प्रदेशको कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति % रहेको छ? 1.67% है। सुदूरपश्चिम प्रदेशको गैर कृषि क्षेत्रको आर्थिक वृद्धि दर 2.13%। किसान सूचीकरण निर्देशन समितिको संयोजक को रहने व्यवस्था रहेको छ? कृषि मन्त्री वा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि मन्त्री है। राष्ट्रिय प्राङ्गारिक तथा जीवाणु मल समितिको संयोजक को रहने व्यवस्था रहेको छ? महानिर्देशक कृषि विभाग। राष्ट्रिय खाद्य परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? कृषि मन्त्री कृषि तथा पशुपन्छी विकास मन्त्रालय। राष्ट्रिय कृषि नीति कति सालमा आएको नीति हो? 2061। राष्ट्रिय कृषि नीति 2061 को कतिवटा उद्देश्यहरू रहेका छन्? 3 वटा। राष्ट्रिय कृषि नीति 2061 कतिवटा नीतिहरू रहेका छन्? 56 वटा नीति है। राष्ट्रिय कृषि नीति 2061 को कार्यान्वयन कुन समितिले गर्ने व्यवस्था रहेको छ? राष्ट्रिय कृषि विकास समिति। राष्ट्रिय कृषि नीति 2061 ले कति जमिन हुने किसानलाई कम स्रोत साधन हुने किसानमा वर्गीकरण गरिएको छ? यसको उत्तर रहेको छ 4 हेक्टर भन्दा कम है। अर्को प्रश्न रहेको छ राष्ट्रिय कृषि नीति 2061 ले कति जमिन हुने किसानलाई लक्षित वर्गमा राखिएको थियो? आधा हेक्टर भन्दा कम है। राष्ट्रिय कृषि नीति 2061 ले लक्षित वर्गको लागि कुन बैंक स्थापना गर्ने भनी व्यवस्था गरेको थियो? भूमि बैंक। राष्ट्रिय कृषि नीति 2061 ले कुन पार्क स्थापना गर्ने भन्ने लक्ष्य लिएको थियो? जैविक विविधता पार्क। कृषि विकास रणनीति कहिले स्वीकृत भएको? 2072 साल तपाईको श्रावण 10 गते। कृषि विकास रणनीति कहिले कार्यान्वयनमा आएको? 2072 साल मङ्सिर 4 गते। कृषि विकास रणनीति अर्को प्रश्न रहेको छ कृषि विकास रणनीति कार्यान्वयन समितिको अध्यक्ष को रहने प्रावधान रहेको छ? कृषि मन्त्री कृषि तथा पशुपन्छी विकास सङ्घीय मन्त्री हुन्छ है, सङ्घीय कृषि मन्त्री। कृषि विकास रणनीतिको सहायता परियोजनाको रूपमा कुन परियोजनालाई लिइन्छ? प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। कृषि विकास रणनीतिको कतिवटा परिकल्पनाहरू रहेका छन्? 4 वटा। कृषि विकास रणनीतिको कति प्रकारका कार्यक्रम रहेको? 3 प्रकारका। यसमा खास महत्त्वको कार्यक्रम भनेको फ्ल्यागशिप प्रोग्राम हुन्छन्, आधार कार्यक्रम कोर प्रोग्राम र अन्य कार्यक्रम भने अदर प्रोग्राम गरी 3 प्रकारका कार्यक्रमहरू समावेश गरिएका छन्। कृषि विकास रणनीतिको रणनीतिक सम्भागहरू कतिवटा रहेका छन्? 4 वटा। सुशासन हैन, इम्प्रुभ गभर्नेन्स भन्ने त्यसलाई, उत्पादकता वृद्धि हायर प्रोडक्टिभिटी, नाफामूलक व्यवसायीकरण भनेको प्रफिटेबल कमर्सियलाइजेसन, प्रतिस्पर्धात्मक वृद्धि भनेको इन्क्रिज कम्पिटिटिभनेस। यी भनेको 4 रणनीतिक सम्भागहरू हुन्। त्यसपछि कृषि विकास रणनीति परिकल्पना सम्भागहरू कतिवटा रहेका छन्? 7 वटा। जसमा तपाईको आत्मनिर्भरता भनेको सेल्फ रिलायन्ट, दिगोपन भनेको सस्टेनेबल, 3 नम्बर प्रतिस्पर्धी भनेको कम्पिटेटिभ, 4 नम्बर खाद्य तथा पोषण सुरक्षा भनेको फुड एन्ड न्युट्रिसन सेक्युरिटी, 5 नम्बरमा वृद्धि भनेको तपाईँको ग्रोथ जीविकोपार्जन लिभलिहुड भन्छ जसलाई, अनि त्यसपछि 7 नम्बरमा समावेशी वा इन्क्लुजिभनेस है। अर्को प्रश्न रहेको छ कृषि विकास रणनीतिले कृषकलाई कति प्रकारको कृषकमा विभाजन गरिएको छ? 3 प्रकार। 1 मा भूमिहीन कृषक, 2 मा निर्वाहमुखी कृषक र 3 मा व्यावसायिक कृषक। कृषि विकास रणनीति अनुसार कतिवटा खास महत्त्वका कार्यक्रमहरू रहेका छन्? 4 वटा।
कृषि विकास रणनीतिको कुल खर्चमध्ये कति % खर्च खास महत्त्वको कार्यक्रमको लागि छुट्याइएको छ? 37% खर्च है। त्यसपछि कृषि विकास रणनीतिको कुल खर्चमध्ये कति % खर्च आधार कार्यक्रम भनेको कोर प्रोग्राम जुन सिँचाइ मल बिउहरू पर्छन् त्यसमा 40% है। त्यसपछि कृषि विकास रणनीतिको कुल खर्चमध्ये कति % खर्च अन्य कार्यक्रमको लागि छुट्याइएको छ? 23%। कृषि विकास रणनीतिको बाह्य समीक्षा कति वर्षको अन्तरालमा हुने प्रावधान रहेको छ? 5 वर्षमा। कृषि विकास रणनीतिको मध्यकालीन लक्ष्य कति वर्षको लागि तय गरिएको? 10 वर्ष है मध्यकालीन लक्ष्य। कृषि विकास रणनीतिले वर्षैभरि सिँचाइ कति % पुर्याउने मध्यकालीन लक्ष्य लिएको छ? 60%। मध्यकालीन लक्ष्य भनेको 10% को। नेपाल असल कृषि अभ्यासको कतिवटा मोडुलहरू रहेका छन्? 5वटा। नेपाल असल कृषि अभ्यासको मोडुलहरूमध्ये कति मोडुल अनिवार्य मापदण्डका रहेका छन्? 2वटा। एउटा त खाद्य स्वच्छता मोडुल र अर्को सामान्य आवश्यकता मोडुल। यी 2वटा मोडुल भयो। नेपाल असल कृषि अभ्यासको मोडुलहरूमध्ये कतिवटा मोडुल स्वैच्छिक मापदण्डका रहेका छन्? 3वटा। पर्यावरण व्यवस्थापन मोडुल, उत्पादन गुणस्तर मोडुल, कामदारको स्वास्थ्य सुरक्षा तथा हित मोडुल। यी 3वटा भनेको स्वैच्छिक भोलुन्टरी हुन्छ है। स्थानीय तहमा योजना तर्जुमाका चरणहरू कतिवटा रहेका छन्? 7वटा। कृषि व्यवसाय प्रवर्धन नीति कहिले आएको हो? विक्रम 2063 साल। कृषि व्यवसाय प्रवर्धन नीति 2063 मा कतिवटा उद्देश्यहरू रहेका छन्? 3वटा। कृषि व्यवसाय प्रवर्धन नीति 2063 मा कतिवटा नीतिहरू रहेका छन्? 44वटा नीति। कृषि व्यवसाय प्रवर्धन नीति 2063 अनुसार कृषि व्यवसाय प्रवर्धन समिति कति सदस्यको रहने व्यवस्था रहेको छ? 11 सदस्य। कृषि व्यवसाय प्रवर्धन नीति 2063 अनुसार कृषि व्यवसाय प्रवर्धन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? मन्त्री, कृषि तथा पशुपन्छी विकास मन्त्रालय। कृषि व्यवसाय प्रवर्धन नीति 2063 अनुसार कृषि व्यवसाय प्रवर्धन समितिको कार्यकाल कति वर्षको रहने व्यवस्था रहेको छ? 4 वर्ष। नेपालमा कृषि क्षेत्रमा आबद्ध जनसङ्ख्या कति % रहेको छ? 50.4%। यी भनेको यो तथ्याङ्कहरू हुन् जुन चाहिँ गोर्खापत्रबाट पनि झिकिएको है, जुन हरेक सोमबार नेपाल समाचार पत्र या गोर्खापत्रमा बुधबार आउने गर्छ तिनीहरूबाट। बहुआयामी गरिबीमा रहेको ग्रामीण क्षेत्रको जनसङ्ख्या कति % रहेको छ? 28%। चिया बगानका श्रमिकलाई बस्नको लागि साहुले बनाइदिने घरलाई के भनिन्छ? धुरा। नेपालको कुल भूभागको कति % भूभाग संरक्षित क्षेत्रको रूपमा रहेको छ? 23.4%। एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? छायानाथ रारा नगरपालिका मुगु। नेपालको संविधान 2072 अनुसार राष्ट्रपति पदमा उम्मेदवार बन्नका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 45 वर्ष। नेपालबाट आधिकारिक रूपमा पहिलो पटक चीनमा प्रशोधित घाँस निर्यात सुरु कहिलेदेखि गरिएको? विक्रमसम्म 2080 साल असार 30 गते भरतपुर महानगरपालिकाबाट स्टार्ट भएको थियो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले भएको थियो? विक्रमसम्म 2045 साल। सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? गण्डकी प्रदेश 3.7%। सबैभन्दा कम आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो? बागमती प्रदेश 1.8%। नेपालको कुल राष्ट्र उत्पादनमा सबैभन्दा धेरै योगदान दिने प्रदेश कुन हो? कुल जीडीपीमा बागमती प्रदेश 36.8% हुन्छ। नेपालमा हाल निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति % रहेको छ? 15.1%। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ तथा नगरसभा सदस्यको पदमा उम्मेदवार बन्न कति उमेर पुरा भएको हुनुपर्छ? यसको प्रश्न एन्सर रहेको छ 21 वर्ष। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको लेखा परीक्षण कसले गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ? महालेखा परीक्षक। पनामा रोग TR4 कुन खेतीसँग सम्बन्धित रहेको छ? केरा। त्यसपछि नेपालमा राष्ट्रिय चिया दिवस हरेक वर्ष कहिले मनाइन्छ? वैशाख 15। र 2080 सालको राष्ट्रिय चिया दिवसको नारा गुणस्तर, निर्यात र आर्थिक उपार्जन बढाउँ, चिया क्षेत्रलाई राष्ट्रको समृद्धिसँग जोडौँ भन्ने रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय धान दिवस हरेक वर्ष कहिले मनाइन्छ? असार 15। 2080 को राष्ट्रिय धान दिवसको नारा जलवायु अनुकूलित कृषक मैत्री प्रविधि, एउटा मात्र कृषक हुन्छ, कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि रहेको छ। विश्व सहकारी दिवस हरेक वर्ष कहिले मनाइन्छ? जुलाई महिनाको पहिलो शनिबार। र यसको विश्व सहकारी दिवस 2023 को नारा रहेको छ कोअपरेटिभ फर सस्टेनेबल डेभलपमेन्ट। एग्रिकल्चर गेम रियालिटी सोको रूपमा घोषित रियालिटी सो कुन हो? रेभोल्युसनरी एग्रिकल्चर वार र। नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको पोर्टल कुन हो? नेपाल ट्रेड। एग्रिकल्चर गेम रियालिटी सोको रूपमा घोषित रिभोल्युसनरी एग्रिकल्चर वार र कहिले घोषित भएको हो? विक्रमसम्म 2080 साल भदौ 15 गते। नेपालमा निजामती सेवा दिवस कुन सालदेखि मनाउन थालियो? विक्रमसम्म 2061 साल भदौ 22 गते। निजामती सेवा दिवस 2080 को नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। नेपालमा निजामती पुरस्कार कुन सालदेखि दिन थालिएको थियो? विक्रमसम्म 2068 साल।
यस्तै भिडियोहरूको लागि फेरि पनि च्यानल सब्सक्राइब गरिदिनु होला। यो परीक्षा नाप्रासाको हुने असोज 20 गतेको परीक्षाको लागि यो अन्तिम भिडियो रहेको छ र अरू केही जान्नु परेमा या अरू केही नोटहरू लिनु परेमा पेजमा हेर्नु होला। पेजमा हामी अपडेट गराइरहेछौँ र वाट्सएपमा पनि हामीले पिडिएफहरू राखेका छौँ र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो आफ्नो फिडब्याक दिन चाहिँ नभुल्नु होला। आगामी दिनहरूमा पनि अझै सुधार हुँदै जानेछन् र आगामी यो आउने सुदूरपश्चिमको नाप्रासाको एक्जाम असोज 20 गतेको लागि सबैलाई मङ्गलमय शुभकामना र आउने दसैँको पनि धेरै धेरै शुभकामना। अब केही दिन भिडियो सायद नहोला, तर पनि हामी नोट्सहरू पिडिएफहरू तपाईँहरूलाई प्रोभाइड गराउने छौँ वाट्सएपको माध्यममा या पेजको माध्यमबाट। हस् त यति भन्दै अब यो भिडियोलाई पनि अन्त्य गरौँ। नमस्कार, जय श्री कृष्ण, राधे राधे। हजुरहरूको परीक्षा राम्रो होस्, मङ्गलमय होस्, सबैले राम्रो गरून् भन्ने चाहना छ। हस् त, धन्यवाद।